पेपल यहाँ देखिहाल्नु, पेपल छ, ड्रपबक्स छ, फेसबुक छ हैन, बीबीसी, नेटफ्लिक्स जस्तो वेबसाइट्सहरु चाहिँ मन्स्ट्याकबाट बनाइएको रहेछ, मन्स्ट्याक युज भएको रहेछ। सो अब मन्स्ट्याक भन्ने कुरामा जुन रियाक्ट युज गर्छ हामीले, त्यो रियाक्ट नै फेसबुकले क्रिएट गरेको हो। फेसबुकको डेभलपरहरूले चाहिँ रियाक्ट प्रोग्रामिङ यो स्क्रिप्टिङ ल्याङ्ग्वेजको चाहिँ जाभास्क्रिप्टको लाइब्रेरीको चाहिँ डेभलप गरेको हो। सो त्यो डेभलपमेन्ट गर्दाखेरि चाहिँ उनीहरूले यस्तो यस्तो खालको फिचर्सहरू हाल्यो कि जसले गर्दाखेरि अहिलेको सोसल मिडिया एप्लिकेसन प्लस रियल टाइम एप्लिकेसनहरू जहाँ चाहिँ डेटाहरू साइमल्टेनियसली चेन्ज भइरहेछ र लार्ज भोल्युम अफ डेटासँग खेल्नुपर्ने छ, त्यस्तो खालको एप्लिकेसनहरूमा पनि मन्स्ट्याक प्रिफर गरिरहेछन्। अनि अब फेसबुकले नै रियाक्ट डेभलप गरेको र फेसबुकले नै त्यसलाई मेन्टेन गरेको हुनाले चाहिँ हामीले रियाक्ट जेएस चाहिँ सर्टेन टाइमसम्म, अबको नेक्स्ट 5 इयर्स 10 इयर्ससम्ममा पनि अझ धेरै एडभान्समेन्टहरू आउने र अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो चार्म चाहिँ त्यति सजिलै घटिहाल्दैन जस्तो लाग्छ। ओके, सो यो यताको पार्टमा नजाउँ र सेसन सुरु गर्दाखेरि चाहिँ हामीले डिस्कस गरेको थियौँ प्रोग्रामिङ भनेको के हो भनेर है। सो सर्टमा भन्दाखेरि प्रोग्रामिङ भनेको चाहिँ यस्तो सेट अफ ल्याङ्ग्वेजेस हो, यस्तो सेट अफ क्यारेक्टर्स हो भनौँ जुन चाहिँ कम्प्युटरले बुझ्छ। हामीले बुझ्ने त एउटा खालको ल्याङ्ग्वेज भइ नै हाल्यो। सो कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा हामीले केही लेखिरहेछौँ भने चाहिँ त्यो भनेको चाहिँ प्रोग्रामिङ हो। अब लेट इट बी डेस्कटप एप्लिकेसन, वेब एप्लिकेसन, वेबसाइट अर एन्ड्रोइड एप्लिकेसन, अर हामीले हाम्रो सर्भरसँग खेल्ने केही कुरा बनायौँ भने, अर हाम्रो मदरबोर्डहरूमा केही इम्पल्स पठाउने त्यस्तो काम केही गऱ्यौँ भने सबै कुरा चाहिँ प्रोग्रामिङ हो। सो बेसिक प्रोग्रामिङ टर्मिनोलोजिजमा चाहिँ प्रोग्रामिङको अन्तर्गत अब हामीले बुझ्नुपर्ने कुराहरू के पर्छ त भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू है। फर्स्ट अफ अल हामीले के कुरा गर्दैछौँ भन्ने कुरा चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेजबाट गर्ने भनेर चुज गर्दा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप थाहा हुनुपर्छ। सो त्यसमा हाई लेभल ल्याङ्ग्वेज भन्ने कुरा हुन्छ होइन, जुन चाहिँ मेसिन रिडेबलमा कन्भर्ट गर्नुपर्छ तर ह्युमन अन्डरस्ट्यान्डेबल चाहिँ मजाले हुन्छ है। इङ्ग्लिस जस्तो हामीले अहिले गरिराखेको ल्याङ्ग्वेज सब इङ्ग्लिसमा छ होइन। सी प्रोग्रामिङ गर्दाखेरि पनि इङ्ग्लिस ल्याङ्ग्वेजकै युज भएको हुन्थ्यो, त्यस्तै गरी अरू पिएचपी गर्दाखेरि पनि इङ्ग्लिसमै युज भइरहेको हुन्छ, अनि हामीले यहाँ जाभास्क्रिप्टहरू गर्दा पनि इङ्ग्लिसमै युज भइरहेको हुन्छ। सो यो कुराहरू चाहिँ हामीले ह्युमन अन्डरस्ट्यान्डेबल तरिकाले लेख्छौँ, तर पछि गएर चाहिँ कम्पाइलरले अरू इन्टरप्रेटरले है, इन्टरप्रेटर पनि युज हुनसक्छ, कम्पाइलर पनि युज हुनसक्छ। इन्टरप्रेटर युज हुँदाखेरि चाहिँ 1 बाई 1 लाइन अफ कोड हाम्रो कन्भर्ट हुन्छ मेसिनले अन्डरस्ट्यान्ड गर्ने कोडमा। अब कम्पाइलर युज गर्यो भने चाहिँ एट अ टाइम हाम्रो सबै कोड त्यो पार्टिकुलर फाइल नै मेसिन रिडेबल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ र त्यो चाहिँ अनि कम्प्युटरले रिड गरेर आउटपुट दिन्छ है। सो बेसिक टर्मिनोलोजिजमा चाहिँ त्यस्तो कुराहरू थाहा पाउनु पर्यो। र अब कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज लर्न गर्नुभन्दा अगाडि चाहिँ के थाहा पाउनुपर्छ त, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा कसरी सुरु गर्ने त भन्दाखेरि फर्स्ट अफ अल चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजले कस्तो कस्तो खालको डेटा टाइप्सहरू इन्क्लुड गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। कस्तो कस्तो खालको डेटाहरू त्यसले इनपुट लिन सक्छ है। अनि अर्को कुरा भनेको त्यो डेटालाई मैले कसरी म्यानिपुलेट गर्ने अरू युज गर्ने, त्यो डेटालाई कसरी चाहिँ मैले मेरो कोडमा युज गर्न सक्छु, कतिबाट आएको डेटा अरू हामीले आफै राखेको डेटालाई। र थर्ड भनेको चाहिँ अब त्यो डेटामा रिपिटेसन गर्नु पर्यो, अरू कुनै फङ्सन चलाउनु पर्यो त्यसलाई म्यानिपुलेट गर्नलाई भने त्यस्तो फङ्सन्सहरू, त्यस्तो लुपहरू होइन, रिपिटेसनलाई चाहिँ लुपबाट कभर गरिन्छ। सो त्यस्तो लुपहरू, फङ्सन्सहरू चाहिँ कसरी डिफाइन गर्ने। अनि यस्तो कुनै फङ्सन्सहरू होला जुन चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजकै फङ्सन हुन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेजले नै त्यसलाई युज गर्न दिन्छ। सो त्यस्तो खालको फङ्सन्सहरू भनेको पनि थाहा पाउनु पर्यो कुन कुन छ त यो प्रोग्रामिङ ल्याङ्ग्वेजले युज गर्ने भनेर। अनि अर्को भनेको अर्को पार्टमा चाहिँ हामी वेब डेभलपमेन्ट भनेको के हो गएको थियौँ है। सो वेब डेभलपमेन्ट भनेको के हो त भन्दा हामीले हाम्रो ब्राउजरले बुझ्ने गरी, हाम्रो ब्राउजरले कुनै कोड बुझिरहेछ भने त्यो कसरी देखाइरहेछ, कसरी त्यसको इनपुट र आउटपुट भइरहेछ भन्ने कुरा हामीले गर्न सक्नु भनेको वेब डेभलपमेन्ट हो। अब एउटा वेबसाइटको कम्पोनेन्टमा भन्दाखेरि चाहिँ वेबसाइटको कम्पोनेन्टमा डकुमेन्ट अब्जेक्ट मोडेल भन्ने कुरा DOM भन्ने कुरा इन्क्लुडेड हुन्छ र त्यसको हायरार्कीमा हामीले हिजो हेर्दाखेरि सबभन्दा टपमा एउटा HTML फाइलको स्ट्रक्चरमा HTML भन्ने कुरा भनेको थियो है। त्यो HTML ट्याग पछि चाहिँ बल्ल अरू ट्याग्सहरू आएको थियो। अरू ट्याग्स भन्नाले बडी भन्ने ट्याग र हेड भन्ने ट्याग, दुईटा ट्याग चाहिँ बडी हेड क्लोज भएपछि बल्ल बडी खुलेको थियो। त्यस्तो भएपछि चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ बडी र सिभलिङलाई, बडी र
हेडलाई चाहिँ हामीले सिब्लिङ्स भन्छौँ र त्योभन्दा माथिको कुरा त्योभन्दा माथिको ट्याग आउनेलाई चाहिँ हामीले के भन्छौँ त भन्दा एन्सेस्टर्स भन्छौँ है त। सो बडी र हेड भन्ने ट्यागको एन्सेस्टर भनेको HTML ट्याग भयो। अब त्यस्तै गरी बडीभित्र पनि अरू ट्याग्सहरू हुने रहेछ, जस्तो पी ट्याग, टेक्स्ट देखाउनु पर्यो भने पी ट्याग, टेबल देखाउनु पर्दा टेबल भन्ने ट्याग, लिस्ट देखाउनु पर्दा UL र LI भन्ने अर्डर्ड लिस्ट र अनअर्डर्ड लिस्ट भन्ने दुईटा लिस्ट छन्, त्यो तरिकाले देखाउन सकियो। सो त्यसरी फ्रन्ट एन्डमा बेग्लै काम गर्न मिल्ने रहेछ होइन। र अब त्यही कुरालाई म्यानिपुलेट गर्न चाहिँ हामीले अलिअलि जाभास्क्रिप्ट युज गरेको थियौँ है, जुन चाहिँ अहिलेसम्मको वेबसाइटको कम्पेयर गर्ने हो भने अहिलेसम्म भएको वेबसाइट्सहरूमा फ्रन्ट एन्डमा जाभास्क्रिप्ट इन्क्लुड गरेर धेरै रोबस्ट वेबसाइट्सहरू बनेको छन् है। हामी गिटहब चलाउँछौँ, गिटहबमा पनि जेक्वेरी इन्क्लुडेड छ। त्यो चाहिँ यसै गरी हामीले जसरी जाभास्क्रिप्ट प्लेन जाभास्क्रिप्ट HTML मा लेख्छौँ HTML फाइलमै अर एक्स्ट्रा कुनै जाभास्क्रिप्ट फाइल बनाएर, त्यस्तै गरी त्यो गिटहबको वेब प्रोग्रामिङमा पनि वेब डेभलपमेन्टमा पनि फ्रन्ट एन्डमा चाहिँ जेक्वेरी भन्ने जाभास्क्रिप्टको अर्को फ्रेमवर्क युज गरेर म्यानिपुलेट गरिएको छ। सो हिजो हामीले गरेको एउटा यो HTML CSS र JS फाइलको एउटा कम्बोलाई हेरौँ है त, हामीले कसरी क्रिएट गरेको थियौँ त्यो भनेर। ओके, सो हिजो हामीले के गरेको थियौँ त भन्दाखेरि यसरी एउटा index.html भन्ने फाइल क्रिएट गरेको थियौँ र यहाँ चाहिँ HTML एन्सेस्टर भनेर यसरी HTML भन्ने मेन एन्सेस्टर, त्यसपछि हेड र बडी भन्ने सेक्सन होइन, यो दुईटा सेक्सनलाई चाहिँ सिब्लिङ भन्यो एउटै लाइनमा भएको हुनाले। अब हेड भित्र आउँछ मेटा र टाइटल भन्ने कुरा होइन। मेटा ट्याग्सहरूमा चाहिँ हामीले अब ब्राउजरमा के देखाउने भन्ने कुरादेखि लिएर सर्च रिजल्ट्समा के देखाउने भन्नेसम्म लेख्न सक्छौँ मेटा ट्याग्सहरूमा। र टाइटल ट्यागमा चाहिँ हामीले ब्राउजरको टाइटलमा के देखिने भनेर लेख्न सक्छौँ। फर इक्जाम्पल मैले यो फाइल खोल्दाखेरि मेरो यहाँ हेर्नु त यो ट्यागको पनि टाइटलमा देखिरहेछ नि, DOM डकुमेन्ट अब्जेक्ट मोडेल अनटाइटल्ड 1 भनेर है। हो, यो कुरा पनि के देखिने त कसरी देखिने भन्ने कुरा पनि यो पार्टिकुलर VS कोडको टाइटलमै लेखिएको होला। र अर्को एउटा एडिसनल कुरा मलाई याद आयो होइन, यो VS कोड पनि जाभास्क्रिप्टमै बनेको हो है। VS कोड पनि जाभास्क्रिप्टमै कोड गरिएको हो। र त्यसपछि हेडसँगै हेड पछि अर्को बडी भन्ने ट्याग आयो र बडी भन्ने ट्यागमा चाहिँ हामीले अरू युज गर्ने ट्याग्सहरू HTML डिस्प्ले गर्न युज गर्ने ट्याग्सहरू P ट्याग, H1 देखि H6 सम्मको हेडिङ ट्याग्स, LI ट्याग्स होइन, टेबल, लिस्ट जस्तो ट्याग्सहरू टन्नै हुन्छन् अरू ट्याग्सहरू, यसरी प्रिडिफाइन्ड ट्याग्सहरू। र यो ट्यागको स्टाइल्सहरू चाहिँ यो ट्यागको स्टाइल चाहिँ हामीले आफै पनि मोडिफाई गर्न मिल्ने रहेछ, प्लस हामीले ब्राउजरकै स्टाइल पनि युज गर्न सक्ने रहेछौँ। फर इक्जाम्पल मैले यहाँ एउटा H1 ट्याग युज गरेर देखाएको थिएँ होइन, त्यो H1 ट्यागमा चाहिँ ब्राउजरबाटै युजर एजेन्ट स्टाइल सिट्स भनेर आउँदो रहेछ है, त्यसले चाहिँ देखिँदो रहेछ। फर इक्जाम्पल मेरो यो बडीमा H1 ट्याग हेडिङ कलर रेड भन्ने कुरा छ नि, अब यसको CSS गरेर चेक गरौँ है त। यो पार्टिकुलर फाइलमा चाहिँ हामीले इन्सपेक्ट गरेर यसको स्टाइल्स हेर्यो भने बडीभित्र H1 को स्टाइल्स हेर्यो भने हाम्रो कलर रेड भन्ने कुरा हामीले यहाँ जुन स्टाइल दिएको छौँ त्यो पनि देखिरहेछ। त्यसलाई चाहिँ एडिट पनि गर्न मिल्दो रहेछ। जस्तो मैले रेडलाई ब्ल्याक बनाउन खोजेँ भने ब्ल्याक पनि बनाउन मिल्ने रहेछ। तर यहाँ एउटा युजर एजेन्ट स्टाइल सिट भन्ने सेक्सन छ जसलाई चाहिँ हामीले एडिट गर्न मिल्दैन। यो भनेको चाहिँ के हो त भन्दा त्यो जुन हामीले प्रिडिफाइन्ड HTML को ट्याग्सहरू युज गर्छौँ त्यो ट्यागहरूको स्टाइलिङ चाहिँ पहिलेदेखि नै ब्राउजरमा बसिरहेको हुन्छ। पहिलेदेखि नै हामीले युज गर्ने ब्राउजरले त्यो स्टाइललाई चाहिँ रेन्डर गरेर बस्छ। अब हामीले क्रोम युज गर्दैछौँ भने यहाँ अलिकति अर्कै स्टाइल्स हुनसक्छ होइन, क्रोममा मेरो पनि जे छ त्यही हुनसक्छ, प्लस इन्टरनेट एक्सप्लोरर युज गर्दा अलिकति बेग्लै हुनसक्छ, फायरफक्स युज गर्दा बेग्लै हुनसक्छ, तर समवाट यस्तै खालको हुन्छ। धेरै जसोमा चाहिँ फन्ट चेन्ज गरिएको हुन्छ, अरू चाहिँ सेम नै हुन्छ। सो हाम्रो त्यस्तै गरी चाहिँ हामीले H1 देखायौँ र एउटा डिभ भन्ने क्रिएट गर्यौँ जाभास्क्रिप्टको लागि है त। जाभास्क्रिप्टमा चाहिँ यहाँ अब हामी सर्टेन कुरालाई लुप लाएर रिपिट गरेर देखाउनेवाला छौँ। र त्यसपछि तलपट्टि बटन भन्ने राख्यौँ। बटन भन्ने पनि हाम्रो बडीभित्र हुने एउटा चिल्ड्रेन ट्याग नै भयो र अर्को बटन पनि राख्यौँ क्लिक मी भन्ने कुराको लागि।
यो चाहिँ चेन्ज टेक्स्टको लागि, यो सो अलर्टको लागि। सो अब चेन्ज टेक्स्ट भन्ने कुरामा चाहिँ मैले के गर्न खोजेको थिएँ त भन्दा यो h1 ट्याग भित्र भएको टेक्स्टलाई चाहिँ चेन्ज गर्न खोजेको थिएँ। अब त्यसलाई म कसरी सेटिस्फाई गरिरहेको छु हेरौँ है त। चेन्ज टेक्स्ट भन्ने एउटा फङ्सन छ भनेपछि यो पार्टिकुलर कुरामा क्लिक हुँदाखेरि चाहिँ यो बटनमा क्लिक हुँदाखेरि चेन्ज टेक्स्ट भन्ने फङ्सनमा पुग्दो रहेछ। यो फङ्सनमा के गरिएको छ त भन्दा इफ माई टेक्स्टको इनर एचटिएमएल, अब सुरुमा थाहा पाउनु पर्यो माई टेक्स्ट भनेको के हो भनेर। सो माई टेक्स्टमा गएर हेर्दाखेरि माई टेक्स्ट इक्वल्स टु डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी हेडिङ भनेको छ है। यसमा चाहिँ डकुमेन्ट भनेको रिफरेन्स यो पार्टिकुलर एचटिएमएललाई भयो र गेट एलिमेन्ट बाई आइडी भन्दाखेरि यहाँ भएको एचटिएमएल एलिमेन्ट्सहरूमा यो हेडिङ भन्ने आइडी चाहिँ कहाँ छ त, त्यो पार्टिकुलर कुराको रिफरेन्स लिएर चाहिँ माई टेक्स्टमा बस्ने भनेर भन्यो। सो हेडिङ भन्ने आइडी भएको अर्को भनेको यहाँ चाहिँ हेरौँ h1 भन्ने कुरा है। अब यो पार्टिकुलर कुरालाई रिफरेन्स लिएर बस्यो अनि यहाँ भित्रको के भनिरहेछ त भन्दा माई टेक्स्ट भित्रको इनर एचटिएमएल है भनेर। सो इनर एचटिएमएल भनेको यस भित्रको एचटिएमएल भनौँ। यहाँ मैले h1 भन्ने ट्यागको यो ओपनिङ र यो क्लोजिङ भनेको यस भित्रको एचटिएमएल भनेको के भयो त वेलकम टु मन्स ट्याक्स सेसन लेखिएको ठाउँ यति एरिया है त। यो एरियालाई चाहिँ वेलकम टु मन्स ट्याक्सेसन भन्ने कुरा छ भने वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन भनेर बनाइदिने है। वेलकम टु मन्स ट्याक्सेसन छ भने चाहिँ वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन भनेर बनाउने। यदि छैन भने चाहिँ वेलकम टु मन्स ट्याक्सेसन भनेर बनाइदिने भनेर एउटा कन्डिसन लाग्यो। अब यो चेन्ज टेक्स्ट भन्ने बटन कहाँ छ त हाम्रो भन्दा यो बिटिएन क्लिक भन्ने पार्टमा छ जसमा मैले एउटा हेरौँ आइडी पास गरेको छु है। सो स्टाइल्समा पनि हेर्ने हो भने बिटिएन क्लिक भन्ने आइडीमा आइडीलाई चाहिँ हामी ह्यासले डिनोट गर्छौँ र कतै क्लासलाई सिएसएस दिनु पर्यो भने चाहिँ डट र क्लास नेम भनेर यसरी त्यसको सिएसएस दिन्छौँ त्यो पार्टिकुलर क्लासको। अब यो क्लास यहाँ जे पनि हुनसक्छ, मैले जे पनि नाम राखिदिन सक्छु। अहिले एउटा एक्जाम्पल क्लास राखेर पनि हेरौँला। यहाँ चाहिँ मैले आइडी राखेर बिटिएन क्लिक भन्ने कुराको ब्याकग्राउन्डलाई यस्तो कलर दिएको रहेछु है। सो अब यो पार्टिकुलर चिजलाई हामीले ब्राउजरमा हेऱ्यौँ भने यहाँ क्लिक मी भन्ने कुरामा त्यस्तै ब्याकग्राउन्ड आएर यो बटन छ है। अब यो बटनमा क्लिक गर्दाखेरि हामीले कन्डिसन के लगाएको छौँ त यदि यो टेक्स्ट चाहिँ वेलकम टु मन्स ट्याक्सेसन छ भने वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन बनाउने भनेर। सो क्लिक गर्दा वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन भनेर बन्यो है। अब मैले फेरि क्लिक गर्दाखेरि फेरि त्यहाँ गएर चेक हुन्छ यो h1 भित्रको टेक्स्ट चाहिँ वेलकम टु मन्स ट्याक्सेसन हो कि होइन भनेर। अनि अघि हो भन्ने थियो त्यसलाई चेन्ज गरेर नो मन्स ट्याक्सेसन भनेर नो कस्ट मन्स ट्याक्सेसन भनेर बनाइदियो। तर यदि अब होइन भने चाहिँ त्यहाँ लेखिएको छैन भने चाहिँ हामीले वेलकम टु मन्स ट्याक्सेसन भनेरै बनाउने भनेको थियौँ। सो यहाँ क्लिक गर्दाखेरि फेरि वेलकम टु मन्स ट्याक्सेसन भयो र यो यसरी बटन क्लिकमा टेक्स्ट चेन्ज भइराख्दाखेरि हामी यहाँ तलपट्टि एलिमेन्ट्समा पनि अलिकति केही ब्लिङ्क भएको देख्न सक्छौँ कि चेन्ज भइरहेछ भन्ने कुरा है। अभियसली यो एचटिएमएलमा चेन्ज भइरहेछ भने त यहाँ भएको एलिमेन्ट्समा देखिने एचटिएमएलमा पनि त चेन्ज हुनु पर्यो। सो के चेन्ज भइरहेछ त हेरौँ न त। के चेन्ज भइरहेछ त भन्दाखेरि क्लिक गर्दा हामीले जे कुरा चाहिँ चेन्ज गरिरहेछ जुन ट्यागमा चेन्जेस गरिरहेछौँ त्यो पार्टिकुलर ट्याग मात्र चेन्ज भइरहेछ, अरू ट्याग रिफ्रेस भएको पनि छैन, अरू ट्यागलाई केही असर परेको पनि छैन। सो त्यसरी चाहिँ के थाहा पाइन्छ भन्दा जाभास्क्रिप्टले चाहिँ डकुमेन्ट अब्जेक्ट मोडेलको जुन ट्यागलाई जुन पार्टिकुलर सेक्सनलाई सेलेक्ट गरेको छ त्यसलाई मात्र चेन्ज गर्छ, अरू कुनै पनि सेक्सनलाई केही पनि असर नगरिकन इन्डिपेन्डेन्टली काम गर्छ त्यो एउटा पार्टिकुलर ट्यागमा अरू त्यो एउटा सेक्सनमा मात्र। अब त्यस्तै गरी अर्को एउटा बटन छ यहाँ क्लिक मी भन्ने कुरा। यो क्लिक मीमा पनि के गरेको थियौँ हेरौँ। क्लिक मी भन्ने बटनमा चाहिँ सो अलर्ट भन्ने कुरा हामीले युज गरिरहेछौँ र यो सो अलर्ट भन्ने फङ्सनमा चाहिँ माई लुप डट इनर एचटिएमएल भनेको रहेछ। ल सिमिलरली त्यस्तै गरी माई लुप भन्ने कुरा चाहिँ के को रिफरेन्स रहेछ त भन्दा डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी लुप। सो लुप भन्ने आइडी मेरो माथि एचटिएमएलमा कहाँ छ, हो यहाँ डिभमा रहेछ, डिभ आइडी लुप भनेर। अब यो कुराको इनर एचटिएमएलमा यहाँ त टेक्स्ट थियो, हामीले सिम्पली टेक्स्टलाई राख्यौँ। अब यो डिभ भित्र त सर्टेन ट्याग्सहरू हुनसक्छ, टेक्स्ट मात्र हुनसक्छ, यो डिभ भित्र अर्को पी ट्याग हुनसक्छ होइन। हामीले त्यस्तै गरी अब यो लुप भित्र चाहिँ हाम्रो एरेलाई रिपिट गर्नु पर्यो। हाम्रो यहाँ भएको फङ्सनमा चाहिँ यहाँ एउटा एरे क्रिएट गरेको छ, माई एरे XYZ A भन्ने कुरा
यो पार्टिकुलर चिजलाई रिपिट गर्नु पर्यो। सो यहाँ रिपिट गर्दाखेरि चाहिँ यो रिपिट गरेको पार्ट थियो र रिपिट गर्दाखेरि चाहिँ हामीले के गर्यौं त भन्दा माई एरेको लेन्थसम्म यो लुपलाई चलायौं। हो अब एक्ज्याक्टली मैले अघि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि कसरी सुरु गर्नुपर्छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ यो पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ प्रिडिफाइन्ड फङ्सन्सहरू के दिन्छ त मलाई के काम गर्न दिन्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ भनेको थिएँ। सिमिलरली त्यस्तै गरी ल हेर्नु त यहाँ जाभा स्क्रिप्टमा डट लेन्थ भन्ने एउटा फङ्सन रहेछ जुन चाहिँ एरेमा लाउन सकिन्छ है त। एरेको नाममा माई एरे भन्ने एउटा यो पार्टिकुलर एरे भयो र यसको लेन्थसम्म भनेर हामीले लायौँ। भनेको यसको लेन्थ भनेको 1 2 3 4 रहेछ। भनेको i इक्वल्स टु 0 देखि i लेस देन 4 सम्म यो लुप जान्छ र हरेक इटरेसनमा i चाहिँ 1 ले इन्क्रिज हुन्छ। अब यो इन्क्रिज भइराख्दाखेरि चाहिँ अब के देखाउने त भन्दा माई लुपको इनर एचटिएमएल मा त्यो डिभको भित्र चाहिँ त्यो डिभको भित्र अहिले जे छ त्यो कुरालाई हुन दिने हैन। खाली छ भने खाली छोड्दिने। फर्स्ट टाइममा यहाँ आउँछ एउटा अब्जेक्ट हैन। अब यो अब्जेक्टलाई पी ट्याग भित्र देखाउने। पी भन्ने ट्याग ओपन र क्लोज गरेर त्यसको भित्र मैले माई एरे भन्ने कुराको आई इन्डेक्समा भएको यो आई इन्डेक्समा भएको चाहिँ किन डिफाइन गरेको त भन्दा हाम्रो एरेको एक्स भनेको 0 मा भएको एलिमेन्ट भयो, वाई भनेको 1 मा भएको भयो, जेड भनेको 2 मा भएको भयो, ए भनेको 3 मा भएको भयो है। अब यो कुरा कसरी थाहा पाउने त कसरी चाहिँ मेरो कुन एलिमेन्ट केमा छ भनेर कसरी थाहा पाउने त भन्दाखेरि हामीले चेक गर्न सक्छौं हाम्रो कन्सोल सेक्सनमा गएर। मैले उतापट्टि अब जे एरे बनाएको थिएँ हेरौँ है त ल माई एरे इक्वल्स टु x y z a भन्ने कुरा राखेँ। अब यो माई एरे यसरी राख्ने बित्तिकै यहाँ हेरौँ त सर्टेन कुरा केही गरेर बसेको छ है भनेर यसले डिफाइन गरिसक्यो। सो त्यहाँ गएर हेर्ने हो भने 0 पोजिसनमा हेरौँ 0 इन्डेक्समा x छ, 1 इन्डेक्समा y छ, 2 इन्डेक्समा z छ, 3 इन्डेक्समा a छ। यसरी हामीले थाहा पाउन सक्छौं हैन एरेको कुरा चाहिँ 0 बाट सुरु भएर लास्ट एलिमेन्ट सम्म चाहिँ सिरियली जाँदै गर्ने रहेछ भनेर। सो एरे स्टार्ट्स विथ 0 भन्ने कुरा पनि जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्दाखेरि पनि थाहा पाइराखौँ। अब फेरि यहाँ हेरौँ यो पार्टिकुलर एरेमा अब i को भ्यालु पनि 0 देखि 3 सम्म जान्छ। 4 भन्ने कन्डिसन छ भनेर भनेपछि 0 1 2 3 गरेर लगालगी यो एरेमा आउँछ। 0 आउँदाखेरि x प्रिन्ट गर्यो, 1 आउँदाखेरि y, 2 आउँदाखेरि z र 3 आउँदाखेरि a यसरी प्रिन्ट गरेर हाम्रो यो लुपले काम गरिरहेछ। अब यो कुरालाई हेर्नुलाई हेरौँ यसमा यो बटनमा क्लिक गर्दाखेरि x y z a भनेर डिस्प्ले भइरहेछ। अब मैले त्यो एरेमा एलिमेन्ट जति एड गर्दै गएँ यहाँ पनि आफै एड हुँदै जान्छ यो क्लिक मिथिच्दाखेरि। मैले a पछि b भन्ने कुरा राखे भने यहाँ गएर क्लिक गर्दाखेरि ल फेरि हेरौँ x y z सरी यसलाई सेभ भएन छ। x y z a b भन्ने कुरा बस्यो। तर अघि मैले गर्दाखेरि चाहिँ हैन यहाँ तल रिपिटेड भएर आइरा थियो नि त्यो भनेको चाहिँ के भयो त भन्दा हाम्रो यो फाइलमा चाहिँ हामीले अलरेडी यहाँ के भनिरा छौं त भन्दा माई लुपको इनर एचटीएमएल मा केही छ भने त्यसलाई त्यतिकै छोड्दिने र त्यसमा चाहिँ बल्ल पी ट्याग एड गर्ने। हामीले माथिको टेक्स्टमा चाहिँ के गरेको थियौं त भन्दा यसको इनर एचटीएमएल लाई नै कम्प्लिटली मोडिफाई गरिदिएको थियौं। यहाँ चाहिँ त्यहाँ इनर एचटीएमएल मा जे छ त्यो राखिराख्ने अनि त्यसपछि प्लस पी ट्याग एड गर्ने भनेर भन्नु। सो त्यो कुराले चाहिँ उतापट्टि के फरक पर्यो त भन्दाखेरि अलरेडी त्यहाँ एक्स वाइ जेड ए भनेर त आइसकेको थियो, त्यसमा पनि एक्स वाइ जेड ए बी भनेर थपियो। अब त्यसपछि हामीले कुरा गरेको थियौं अब्जेक्ट, यो पार्टिकुलर अब्जेक्टको बारेमा। अब मैले यो लुपलाई कमेन्ट गरेर माथिपट्टिको कुरालाई हेर्नु है त। फेरि माई लुपको इनर एचटीएमएल मा के गरे त भन्दा अघि यो एरे एक्सेस गरे जस्तै गरी अब यो अब्जेक्ट एक्सेस गर्न खोजिरहेको छु। जसरी एरेमा हामीले एक्स एक्सेस गर्ने यो एक्स भन्ने कुरालाई एक्सेस गर्न चाहिँ माई एरेको 0th एलिमेन्ट भनेर लिनु पर्थ्यो, यसलाई 1 भनेर लिनु पर्थ्यो। त्यस्तै गरी अब्जेक्टको केसमा यो नेम र क्लास भन्ने दुईटा कुरा डिफाइन गरेको छु र नेम भन्ने कुरा लिनलाई चाहिँ माई ओबिजे भन्ने अब्जेक्टको नाम डट नेम भनेर लिनुपर्ने रहेछ।
यहाँ जे नोडको नाम की भ्यालु पेयरमा जे की छ त्यही कीको नाम दिनु पर्यो। क्लास एक्सेस गर्नलाई myobj.class भनेर एक्सेस गर्नुपर्ने रहेछ। भनेपछि यो कुरा पनि माई लुपमा पी ट्यागमा देखिनु पर्यो। अहिलेको अनुसार हाम्रो यो बटन क्लिक गर्दाखेरि सो अलर्ट भन्ने जाउँ। अब यो पार्टिकुलर क्लिक मीमा क्लिक गर्दा हेरौँ त आशिष रिड्स इन मन्स्ट्याक भनेको हाम्रो नेममा आशिष थियो, मन्स्ट्याक क्लासमा थियो। नेमको कुरा पनि रेन्डर भयो, क्लासको कुरा पनि रेन्डर भयो। यसरी चाहिँ एउटा एचटिएमएल को बिहेभियर हामीले हेरेको थियौँ, कसरी चाहिँ काम गरिरहेछ एचटिएमएल ले भनेर। सो नेक्स्ट पार्टमा जाउँ। क्लाइन्ट सर्भर आर्किटेक्चरको बारेमा हेरेको थियौँ, जहाँ चाहिँ एउटा क्लाइन्टले अर्को सर्भरसँग और एउटा सर्भरले क्लाइन्टलाई कसरी रेस्पोन्स पठाउँछ, के हुन्छ त्यो काम गर्दाखेरि भनेर है त। सो क्लाइन्ट र सर्भर बेसिकली के हो भन्दा हामीले ब्राउजरमा हेर्ने कुरा क्लाइन्ट हो, ब्राउजरमा देखिने कुरा, र यो ब्राउजरमा जहाँबाट डेटा आइरहेछ। अहिले हामी जुम क्लासमा छौँ भने हाम्रो ब्राउजर भनेको जुमको लागि क्लाइन्ट भयो र जुम भनेको हाम्रो सर्भर भयो। जुमको सर्भर जहाँ उसको डेटा राखिएको छ त्यो भनेको हाम्रो सर्भर भयो। र अर्को पार्ट छ क्लाइन्ट साइड र सर्भर साइड एप्लिकेसन। अब जसरी क्लाइन्टमा सर्टेन कुरा हामी हेरिरहेछौँ त्यो पनि त एउटा एप्लिकेसन नै हो नि त। फर इक्जाम्पल हामीले कुनै साइट खोल्यौँ, त्यो साइटको फ्रन्ट एन्ड हेऱ्यौँ अरे त्यो पनि त एप्लिकेसन नै आइरहेछ एउटा। सो क्लाइन्ट साइड एप्लिकेसनमा चाहिँ त्यसरी अगाडि फ्रन्ट एन्डमा देखाउने कुराहरू युज गर्ने एप्लिकेसन, त्यसरी बनाइने एप्लिकेसन। फर इक्जाम्पल हामी रियाक्ट युज गरेर कुनै एप्लिकेसन बनाइरहेको छौँ भने त्यो त हाम्रो क्लाइन्ट साइडमा देखिने हो, युजरले इन्टरेक्ट गर्ने हो त्योसँग, भनेपछि हाम्रो त्यो चाहिँ क्लाइन्ट साइड एप्लिकेसन भयो। र कुनै कुरा जसले चाहिँ सर्भरसँग डिल गर्छ भनेको फ्रन्ट एन्डबाट कुनै रिक्वेस्ट गयो, क्लाइन्ट साइडबाट कुनै रिक्वेस्ट गयो भने त्यसको रेस्पोन्स पठाउने, सर्टेन डेटालाई डेटाबेसमा लगेर सेभ गर्ने, अर डेटाबेसमा भएको डेटालाई म्यानिपुलेट गर्ने जस्तो काम गर्छ, त्यो भनेको चाहिँ सर्भर साइड एप्लिकेसन भयो। र हाम्रो यो मर्न स्ट्याकको कोर्समा चाहिँ हामीले रियाक्टमा क्लाइन्ट साइड एप्लिकेसन क्रिएट गर्न सक्छौँ र नोडमा सर्भर साइड एप्लिकेसन क्रिएट गर्न सक्छौँ एक्सप्रेस जेएस युज गरेर। र एउटा फुल स्ट्याक डेभलपर भनेको अब को भयो त भन्दाखेरि यो क्लाइन्ट साइड र सर्भर साइड एप्लिकेसनको एउटा स्ट्याक आएको मान्छे, जसलाई चाहिँ एउटा पार्टिकुलर वेब एप अर वेबसाइट क्रिएट गर्न चाहिँ कसैको हेल्प, एक्स्ट्रा डेटाबेस इन्जिनियरको अर ब्याकएन्ड डेभलपरको अर फ्रन्ट एन्ड डेभलपरको कसैको एक्स्ट्रा हेल्प चाहिँदैन। सबै कन्फर्मेसन, सबै डिटेल्स उसँग नै छ, उसले नै गर्न सक्छ भने चाहिँ ऊ चाहिँ एउटा फुल स्ट्याक डेभलपर भयो। र त्यस अन्तर्गत नै मर्न स्ट्याक भनेको पनि त्यस्तो कुरा हो जसले चाहिँ एउटा डेभलपरलाई फुल स्ट्याक डेभलपर बनाउँछ। सो हामीले यो पार्ट त अघि हेरिहाल्यौँ, रेन्डरिङ फर्स्ट एचटिएमएल फाइल, अनि त्यसमा स्टाइल्स एड गर्ने कुरा र जेसन हाम्रो जेएसलाई एचटिएमएलमा कसरी राख्ने, कसरी म्यानिपुलेट गर्ने भन्ने कुरा है। अनि जावास्क्रिप्टमा जाँदाखेरि चाहिँ हामीले जावास्क्रिप्टको सानो बिहेभियर हेरेको छौँ। जावास्क्रिप्टको डेटा टाइपले चाहिँ कसरी काम गर्दो रहेछ, कम्पेरिजनले कसरी काम गर्दो रहेछ भन्ने कुरा। त्यसमा चाहिँ हामीले के थाहा पायौँ त भन्दाखेरि जावास्क्रिप्टको भ्यारिएबलहरू चाहिँ एकदमै लुजली टाइप हुँदो रहेछ है त, डाइनामिकली टाइप भनेर पनि भन्छौँ हामी। जुन भनेको चाहिँ सर्टेन पेजमा जाँदा जाँदै त्यो डेटालाई चेन्ज गरेर मैले अर्कै डेटा बनाउन सक्छु। फर इक्जाम्पल मैले अहिलेसम्म एउटा भेरिएबलमा स्ट्रिङ राखिरहेको थिएँ भने अलिकति तल पुगेर त्यही भेरिएबलमा म नम्बर राख्न सक्छु, त्यसलाई इन्टिजर बनाइदिन सक्छु। कुनै एउटा फिक्स्ड यो भेरिएबलको चाहिँ यही टाइप राख्ने है भनेर डिफाइन गरिएको हुँदैन जावास्क्रिप्टमा। सो त्यसले गर्दा केही सजिलो पनि भयो, कोडिङ गर्न फास्टर भयो, तर केही गाह्रो पनि भयो। हामीले इजिली भेरिएबलहरू मिस्टेक गर्न सक्छौँ, माथि भएको डेटालाई अब तल फेरि युज गरिदिन सक्छौँ हैन। त्यसरी चाहिँ मिस्टेक्सहरू पनि धेरै निम्ति आयो कुराले। र त्यसलाई कभर गर्न चाहिँ हामीले रियाक्टमा टाइप स्क्रिप्ट भन्ने कुरा पनि अलिअलि ओभरभ्यू हेर्छौँ, त्यो कुरालाई चाहिँ कसरी टाइप स्क्रिप्टले ह्यान्डल गर्छ भन्ने कुरा। र सँगै कन्डिसन र लुपिङ इन जेएसको कुरा हामीले अघि इफ कन्डिसन लगाएर पनि हेऱ्यौँ, फर लुप लगाएर पनि हेऱ्यौँ। सो त्यस्तो कन्डिसनको कुराहरू पनि आउन सक्छ हैन। र लुपिङको कुरामा चाहिँ अब इफ हामीले फर लगाए जस्तै त्यहाँ फर इच भन्ने कुरा छ, म्याप भन्ने कुरा छ, त्यो कुराहरूलाई पनि अब हामीले प्र्याक्टिस गर्दै जाँदा हुन्छ है, फर्दर हेर्दै जाँदा हुन्छ। सो तलपट्टि स्ट्रिङको बारेमा पनि हेऱ्यौँ, एउटा पी ट्यागभित्र h1 ट्यागभित्र हामीले स्ट्रिङ रेन्डर गऱ्यौँ, एरेजको बारेमा पनि हेऱ्यौँ र अब्जेक्टको बारेमा पनि हेऱ्यौँ। अब नेक्स्ट थियो क्लाइन्ट साइड र सर्भर साइड स्क्रिप्टिङ है। एज आई सेड जावास्क्रिप्ट भनेको चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज होइन।
स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको चाहिँ अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको भित्र हामीले त्यसलाई जहाँ पनि राख्न सक्छौँ। त्यसले चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको अगाडि भएको इन्टरफेसलाई म्यानिपुलेट गरिदिन्छ है। सो पहिला चाहिँ 2009 भन्दा अगाडि चाहिँ जावा स्क्रिप्टलाई क्लाइन्ट साइड स्क्रिप्टिङको रूपमा मात्र हेरिएको थियो। सर्भरमा चाहिँ जावा स्क्रिप्टलाई रन गरेर हेरिएकै थिएन। र 2009 मा चाहिँ नोड.जेएस डेभलप गर्दाखेरि चाहिँ नोड.जेएसको डेभलपरहरूले चाहिँ फर्स्ट टाइम जावा स्क्रिप्टलाई सर्भरमा रन गरेको हो। फर्स्ट टाइम कुनै जावा स्क्रिप्टको फाइलले सर्भरमा काम गरिरहेको थियो। सो त्यसपछि अटोमेटिकली नोड.जेएसमा पनि अझ एडभान्समेन्ट आउँदै गयो। नोड.जेएसको पनि अरू फ्रेमवर्कहरू आउँदै गए र तिनीहरू फ्रेमवर्कहरू मध्ये नै हामीले हेर्ने चाहिँ एक्सप्रेस भन्ने फ्रेमवर्क। ओके, सो अब नेक्स्ट सेसनमा चाहिँ यस्तो कुराहरू हेर्छौँ भनेको छौँ होइन। रियाक्टसँग कसरी सुरु गर्छौँ, रियाक्ट जेएसको फोल्डर स्ट्रक्चर कस्तो हुन्छ, रियाक्ट जेएसमा हामीले अब सिएसएसहरू कसरी पास गर्ने र कम्पोनेन्टहरूलाई कसरी रियुज गर्ने, अनि सँगसँगै रियाक्टको हुक्सहरू युज इफेक्ट र युज स्टेट भन्ने हुक चाहिँ रियाक्टमा कसरी युज गर्छौँ र यिनीहरूको काम के हो भन्ने कुरा। सो हामी आजको स्लाइड्समा जाउँ र आजको कन्टेन्टलाई सुरु गरौँ है त। सो डे 2 मा चाहिँ होइन, अब कन्टेन्ट सुरु गर्दाखेरि आज हामीले गर्न गइरहेको भनेको चाहिँ यो मंगो, एक्सप्रेस, रियाक्ट र नोड.जेएस मध्ये चाहिँ रियाक्टको पार्ट हो र सँगसँगै नोडको पार्ट पनि अलिअलि आइरहेछ। किन भन्दाखेरि हाम्रो ब्राउजरले जावा स्क्रिप्ट जेमा जुन इन्जिनमा रन गर्छ, नाम एक्ज्याक्टली भन्दाखेरि V8 इन्जिन भनेर भन्छन् होइन, जुन इन्जिनमा रन गर्छ त्यसको इन्जिन र नोड.जेएस को इन्जिन एउटै हो। और यसरी पनि भन्न मिल्छ कि त्यो V8 भन्ने इन्जिन नै बेस्ड अन नोड.जेएस हो, नोडको इन्जिनमा हो। सो हामीले नोडको इन्जिन पनि सँगसँगै रियाक्टमै सँगसँगै हेरिरहेको हुन्छौँ है त। अब त्यसलाई कसरी नोडले काम गर्छ त, त्यो नोडको इन्जिनले चाहिँ एज अ कम्पाइलर काम गरिरहेको हुन्छ, जहाँ चाहिँ हाम्रो रियाक्टको कोडलाई चाहिँ उसले HTML मा र जावा स्क्रिप्टमा कन्भर्ट गरिरहेको हुन्छ। अब रियाक्ट भनेको त कम्प्लिटली जावा स्क्रिप्टको कुरा भयो, तर त्यहाँ त फ्रन्ट एन्ड छ भनेपछि त हामीले HTML को कुरा पनि हेर्नुपर्छ। सो त्यो HTML को कुरा र जावा स्क्रिप्टको कुरालाई बाइन्ड गरेर एउटा इन्जिनले चाहिँ हामीलाई देखाउँछ ब्राउजरमा। त्यो इन्जिनको नाम V8 इन्जिन हो र त्यो पार्टिकुलर इन्जिनले पनि नोडकै ब्याकएन्ड युज गर्छ, नोडकै सर्भर युज गर्छ। अब हामीले भन्दै जाँदाखेरि एक्सप्रेस चाहिँ नोड.जेएस को फ्रेमवर्क रे हैन, अनि रियाक्ट चाहिँ नोड.जेएस को लाइब्रेरी रे। सो लाइब्रेरी र फ्रेमवर्कमा के फरक छ त? लाइब्रेरी र फ्रेमवर्क किन बेग्ला बेग्लै भयो? रियाक्टमा पनि उस्तै काम भइरहेछ हैन, उस्तै एक्सटेन्सिभ काम भइरहेछ, नोड.जेएसमा पनि उस्तै एक्सटेन्सिभ काम भइरहेछ। के चाहिँ फरक होला त भन्दा लाइब्रेरीले चाहिँ एउटा सर्टेन टास्क गर्नलाई मात्र इन्ट्रोड्युस हुन्छ। भनेको लाइब्रेरी बनाइएको नै एउटा सर्टेन टास्क गर्नलाई हो, एउटा पार्टिकुलर टास्क कभर गर्नलाई। अब हाम्रो रियाक्टले चाहिँ त्यसो भए के कभर गर्नलाई बनाएको होला त? रियाक्टले चाहिँ हाम्रो पार्टिकुलर वेबसाइटलाई सिंगल पेज एप्लिकेसन क्रिएट गर्नलाई चाहिँ त्यो लाइब्रेरी बनाइएको। हाम्रो पार्टिकुलर वेबसाइटलाई हामीले जुन वेबसाइट क्रिएट गर्छौँ, अरू वेब एप बनाउँछौँ रियाक्टमा, त्यो कुरालाई चाहिँ सिंगल पेज एप्लिकेसन भनेर भनिन्छ। अब सिंगल पेज एप्लिकेसन भनेको के हो भनेर पनि हामी अगाडि रियाक्टको प्रोजेक्ट स्टार्ट गर्दाखेरि हामी हेर्छौँ है त। अनि फ्रेमवर्क भनेको चाहिँ के हो त त्यसो भयो भन्दा, फ्रेमवर्क भनेको चाहिँ त्यस्तो सेट्स अफ लाइब्रेरिजहरू युज गरेर चाहिँ एउटा बन्डल बनाइएको हुन्छ। अलरेडी त्यसमा चाहिँ टन्नै लाइब्रेरीहरू हुन सक्छ। अनि अब लाइब्रेरीहरूको काम भनेको एउटा पार्टिकुलर कुरालाई सल्भ गर्ने भयो। अब मल्टिपल त्यस्तो लाइब्रेरी युज भयो भने त मल्टिपल कुराहरूलाई सल्भ गर्न सक्छ। सो फ्रेमवर्कले चाहिँ मल्टिपल डिपेन्डेन्सिजहरू दिएर पनि मल्टिपल सल्युसन्सहरू पनि दिइरहेको हुन्छ। अब अर्को कुरा आउँछ प्याकेज है। अब प्याकेज भनेको के हो त? यो पनि सुनिरहेको शब्द। लाइब्रेरी पनि इन्स्टल गर्छौँ हामी कहिलेकाहीँ प्याकेज इन्स्टल गरेर हुन्छौँ हैन, अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा कहिलेकाहीँ फ्रेमवर्क इन्स्टल गरेर हुन्छौँ। सो प्याकेज भनेको चाहिँ अब त्यसरी एउटा पार्टिकुलर काम गर्ने लाइब्रेरी जस्तै एउटा पार्टिकुलर इभेन्ट ट्रिगर गर्ने अर एउटा पार्टिकुलर फंक्सनलाई मात्र ह्यान्डल गर्ने कुराहरू भनेको प्याकेज भयो। उसको चाहिँ रोल नै त्यो एउटा पार्टिकुलर कुरालाई इन्टरसेप्ट गरेर ह्यान्डल गर्ने मात्र हुन्छ। फर एक्जाम्पल हामीले रियाक्ट भन्ने लाइब्रेरी युज गरिरहेका छौँ भने अब रियाक्टमा बिस्तारै हामीले राउटिङ गर्दाखेरि हेर्छौँ रियाक्ट राउटर डोम भन्ने प्याकेज युज गर्छौँ।
है प्याकेजेसहरु चाहिँ नि फ्रेमवर्कमा पनि युज हुने रहेछ, लाइब्रेरीमा पनि युज हुने रहेछ। अनि एक लाइनमा बेसिकली भन्दाखेरि चाहिँ हामी जेमा कोड गरिरहेका छौं, जे कोड गरिरहेका छौं त्यो भनेको चाहिँ फ्रेमवर्क भयो हैन, र जे कुराले एक्जिक्युट गरिरहेछ त्यो भनेको लाइब्रेरी भयो, र त्यसमा के इन्क्लुडेड छ अरु एक्सटर्नल कुराहरु त्यो भनेको प्याकेज भयो। ल अब रियाक्ट जेएस सुरु गर्दाखेरि चाहिँ रियाक्ट जेएसलाई सेटअप गर्ने पार्टमा जाँदाखेरि चाहिँ हामी वेबसाइट र वेब एपको डिफरेन्स के हो भन्ने कुरा सुरुमा बुझौँ है त। बनाउन चाहिँ दुईटै मिल्छ, रियाक्टबाट वेबसाइट पनि मिल्छ, वेब एप पनि मिल्छ। तर यो टर्म चाहिँ हामी धेरै सुन्छौँ र धेरै कन्फ्युज पनि हुन्छौँ। अनि वेबसाइट भनेको चाहिँ के हो त भन्दा हामीले कतैबाट डेटा लिएर आयौँ र ब्राउजरमा देखायौँ, युजरले चाहिँ जस्ट त्यहाँ रिड गर्न पाउँछ और सर्टेन फर्म्सहरु फिलअप गरेर एड गर्ने अपरेसन गर्न पाउँछ, त्यो भनेको वेबसाइट भयो। फर एक्जाम्पल हामीले कुनै कम्पनीको पोर्टफोलियोको वेबसाइट खोलेर हेर्यौं भने त्यो कम्पनीको पोर्टफोलियोमा उसको कम्पनीको डिटेल्स हुन्छ हैन, उसको उसले गरेको प्रोजेक्ट्सहरु हुन्छ होला, तर त्यहाँ युजरले केही पनि इनपुट गर्न पाउँदैन। अर युजरले इनपुट गर्दाखेरि त्यतापट्टि केही पनि चेन्जेस हुँदैन त्यो वेबसाइटमा। त्यहाँ चाहिँ अलरेडी रिटर्न डेटाहरुलाई ल्याएर रेन्डर गरिरहेछ, आइदर डेटाबेसबाट होस् अर ती एचटीएमएल बाट होस्, त्यो भनेको चाहिँ वेबसाइट भयो। तर वेब एप भनेको चाहिँ युजरसँग इन्टरेक्ट गर्दै डेटाहरु चेन्ज भइराछ। फर एक्जाम्पल फेसबुक हेर्न सक्छौं हैन, अरु जस्तो लिंक्डइन हेर्न सक्छौं। यसमा चाहिँ युजरले जे डेटा इन्क्लुड गर्यो, जे डेटा चाहिँ त्यहाँ इनपुट गर्यो वेबसाइटमा, त्यो पार्टिकुलर डेटा अनुसार चाहिँ हाम्रो युआई कन्भर्ट भइराछ, युआई चेन्ज भइराछ। सो रियाक्टमा पनि धेरै जसो बन्ने चाहिँ वेब एप हो हैन, किनभने वेबसाइट बनाउनलाई चाहिँ रियाक्ट भन्दा अरु इजियर टेक्नोलोजिजहरु छन् जहाँ चाहिँ अब युजरसँग इन्टरेक्ट गर्नु पर्दैन, सो धेरै रोबस्टनेस चाहिँदैन। तर एउटा वेब एप भइसकेपछि युजरसँग इन्टरेक्सन गर्ने पनि काम गर्नु पर्यो र त्यो इनपुटलाई चाहिँ कतै लगेर प्रोसेस गरेर डेटाबेसमा सेभ गरेर हुन्छ कि अब कतै ब्याकएन्डमा केही गरेर हुन्छ, त्यसलाई फेरि रेस्पोन्स पठाएर फ्रन्ट एन्डमा पेन्ट पनि गर्नु पर्यो। त्यस्तो कामहरु गर्नलाई चाहिँ हामी वेब एप युज गर्छौं। अब हामी कुनै ई-कमर्स बनाउने सोच्दै छौं होला, कसैले ब्लगिङ साइट बनाउने सोच्दै छौं होला हैन, यही टेक्नोलोजी युज गरेर। सो त्यो केसमा चाहिँ वेब एप र वेबसाइट्स कसरी डेभलप हुन्छ त, वेब एप बनाउँदाखेरि चाहिँ मैले के कुरा केयर गर्नुपर्छ भन्ने कुराहरु चाहिँ हामीले रियाक्टबाट अलिअलि हेर्छौं। ल अब एउटा फर्स्ट हाम्रो रियाक्ट प्रोजेक्ट सेटअप गरेर हेरौँ है त, हामी रियाक्टको प्रोजेक्टलाई कसरी सुरु गर्ने त। अब यहाँ चाहिँ म मेरो टर्मिनलमा गएँ हैन, तपाईहरुले चाहिँ गिट ब्याश छ भने गिट ब्याशबाट चाहिँ हिजो हामीले भनेको नोड इन्स्टल गरेर अनि त्यसपछि यहाँ रन गर्न सक्नुहुन्छ गिट ब्याशमा। सो म यो पार्टिकुलर फोल्डरमा है, एउटा कुनै फोल्डरमा एउटा कुनै पाथमा गएर मैले चाहिँ यहाँ टर्मिनल रेडी राखिराखेको छु। तपाईहरुले चाहिँ तपाईहरुलाई प्रोजेक्ट कुन फोल्डरमा सेभ गर्न मन छ त्यो पार्टिकुलर फोल्डरमा राइट क्लिक गरेर त्यहाँ गिट ब्याश हेयर भनेर युज गर्न सक्नुहुन्छ। सो त्यो युज गर्दाखेरि चाहिँ यसरी एउटा विन्डो आउँछ हैन, त्यो विन्डोमा चाहिँ यसरी कोड लेख्न खालको जस्तो कन्सोलको एउटा सीएलआई आउँछ। त्यहाँ चाहिँ हामीले सुरुमा चेक गर्न सक्छौं हाम्रोमा नोड इन्स्टल छ कि छैन भनेर है त। नोड ड्याश ड्याश भर्जन भन्ने कुरा हेर्दा मैले नोड भर्जन 14.16.0 रहेछ है त मेरोमा भन्ने थाहा पाएँ। र नोड इन्स्टल गर्दा गर्दै नोड सँगै विन्डोजमा चाहिँ हामीले विन्डोजमा अरु कुनै प्याकेज युज गरेर इन्स्टल गरेर छौं भने चाहिँ त्यहाँ चाहिँ नोड सँगसँगै अर्को एउटा npx र npm भन्ने कुरा पनि आएको हुन्छ है। सो npm को पनि त्यस्तै गरी हामी चेक गर्न सक्छौं। ड्याश बी गरेर चेक गर्ने हो भने npm चाहिँ 7.15.1 रहेछ। ओके, सो npm पनि इन्स्टल छ। अब npx लाई हेरौँ है त। npx को पनि 7.15.1 नै छ। सो npx पनि इन्स्टल रहेछ भन्ने थाहा भयो। यस्तै गरी हामीले अब कुनै नभएको प्याकेज, फर एक्जाम्पल मानौं मेरोमा कुनै प्याकेज थिएन रे, मैले त्यसको भर्जन चेक गर्दाखेरि अर त्यसको कुरा हेर्दाखेरि चाहिँ के देखिन्छ त भनेर हेर्नु पर्दा हेरौँ है त। जस्तो मेरोमा ल के र्यान्डम नेम ल आशिष भन्ने कुरा नै प्याकेज नहुन सक्छ हैन, यसमा इन्स्टल भएको। सो आशिष ड्याश भी गर्दाखेरि हेरौँ त, ल कमान्ड नट फाउन्ड भनेर भन्छ भनेपछि यो पार्टिकुलर कुरा मेरोमा इन्स्टल छैन रहेछ भन्ने बुझ्यो। त्यस्तै गरी मेरोमा नोड नभएको भए नोड ड्याश ड्याश भर्जन गर्दाखेरि पनि नोड कमान्ड नट फाउन्ड भनेर आउँथ्यो होला।
त्यसरी चेक गर्न सक्छौँ हाम्रो एप्लिकेसनमा र हाम्रो सिस्टममा के कुरा इन्स्टल छ के छैन भनेर है। सो हामीलाई आज रियाक्ट सुरु गर्न चाहिने भनेको चाहिँ यही नोड भन्ने कुरा npm र npx। अब यहाँ हेरौँ मेरो फर्स्ट प्रोजेक्ट स्टार्ट गर्नलाई चाहिँ मैले npx क्रिएट रियाक्ट एप है यति चाहिँ हाम्रो कमान्ड हो। npx भन्ने भित्र क्रिएट रियाक्ट एप भन्ने अर्को एउटा फ्ल्याग छ, त्यो फ्ल्यागलाई चाहिँ अब यहाँ मैले जे नाम दिन्छु त्यो नामको एप्लिकेसनमा चाहिँ मेरो फोल्डर भनेर रियाक्टको प्रोजेक्ट एउटा सुरु हुन्छ। फर एक्जाम्पल npx क्रिएट रियाक्ट एप फर्स्ट एप भनेर भनौँ है त। सो फर्स्ट एप भन्ने कुरा अब यसले सर्टेन टाइम लिन्छ प्याकेजेसहरु दिनलाई, तर अब यो कम्प्लिट हुँदाखेरि चाहिँ हामीसँग एउटा फोल्डर हुन्छ है त। हामीसँग एउटा फर्स्ट एप भन्ने कुराको फोल्डर हुन्छ। यहाँ हेर्दै जाउँ प्याकेज इन्स्टल भइराछ र प्याकेज इन्स्टल हुँदा हुँदै मसँग यहाँ एउटा फोल्डर आइराछ फर्स्ट एप भन्ने कुरा त्यहीबाट बनिराछ। सो त्यो पार्टिकुलर कुरा अब सक्सेस भइसकेपछि हेरौँ है त। ओके सक्सेसफुल भएपछि उसले यहाँ के दिइराछ त भन्दा वी सजेस्ट दैट यू बिगिन बाई टाइपिङ सीडी फर्स्ट एप र यार्न स्टार्ट भनेर है त। सो हामी अब त्यो पार्टिकुलर फोल्डर भित्र जानलाई चाहिँ हेरौँ सीडी फर्स्ट एप अर्को के अरे यार्न स्टार्ट। अब यदि तपाईहरुमा यार्न भन्ने प्याकेज छैन भने त्यहाँ चाहिँ npm भन्ने कुरा आउँछ हैन। हामी अब नेक्स्ट पार्टमा हेर्दै नै जानेछौँ यार्न र npm मा चाहिँ के फरक छ यिनीहरु के हो भनेर है। सो अहिलेको लागि चाहिँ मेरोमा यार्न आयो र यदि कसैले ट्राई गर्दै हुन्छ भने उहाँकोमा चाहिँ npm आयो भने त्यो कुरा चाहिँ कुनै एरर हैन npm बाटै सल्भ गरे पनि हुन्छ, npm बाटै रन गरे पनि हुन्छ। सो मैले त्यो गर्दाखेरि अटोमेटिकली मेरो ब्राउजरमा एउटा localhost:3000 भन्ने पोर्ट ओपन भयो। त्यो पोर्टमा चाहिँ हामी के देख्न सक्छौं त भन्दा एउटा सर्टेन UI मा एडिट source/app.js एन्ड सेभ टु रिलोड भन्ने कुरा आयो। सो अब हामी यो पार्टिकुलर रियाक्ट प्रोजेक्टमा के रहेछ त भनेर के कुरा रहेछ त भनेर हेरौँ न त। यसलाई क्यान्सल गरे र कोड डट भनेर मैले VS कोडमा ओपन गरे है मेरो प्रोजेक्टलाई, अहिले भर्खरै गरेको रियाक्ट प्रोजेक्टलाई। सो त्यो प्रोजेक्टमा हेर्ने हो भने फोल्डर्समा पब्लिक भन्ने फोल्डर रहेछ, एउटा सोर्स भन्ने फोल्डर रहेछ, एउटा प्याकेज.json यो .gitignore भन्ने गिटको लागि भइहाल्यो, रिडमी पनि गिटको लागि भयो, प्याकेज.json भन्ने रहेछ, सोर्स पब्लिक र नोड मोड्युल्स यति रहेछ है त। यो चारवटा मेन कुरा रहेछ। सो रियाक्ट हाम्रो लाइब्रेरी हो भन्ने बित्तिकै लाइब्रेरीले के गर्छ भनेर भनेको थियौँ त एउटा सर्टेन कुरालाई सल्भ गर्छ र त्यो एउटा सर्टेन कुरालाई सल्भ गर्नलाई चाहिँ हामीसँग धेरै प्याकेजेसहरु हुन्छन्। अब त्यो प्याकेजेसहरु हेरौँ है त। जस्तो यो पार्टिकुलर प्याकेज.json भन्ने पार्टमा मैले हेरेँ भने यो भनेको मेरो रियाक्ट प्रोजेक्टको हार्ट जस्तो हो। मेरो रियाक्ट प्रोजेक्ट कसरी रन हुन्छ के छ मेरो रियाक्ट प्रोजेक्टमा भन्ने कुरा चाहिँ सबै कुरा यो प्याकेज.json बाट थाहा हुन्छ। मैले कुन लाइब्रेरी युज गरेको छु, कुन प्लगइन युज गरेको छु कि कुनै प्याकेज युज गरेको छु कि सबै कुरा यहाँ देखिन्छ। सो यो पार्टमा फर्स्ट अफ अल हामीले देख्ने भनेको नेम भर्जन भन्ने कुरा छ है हेरौँ। सो नेम भन्ने कुरा चाहिँ हाम्रो फोल्डरको नाम जे भयो और हामीले त npx क्रिएट रियाक्ट एपमा जे नाम दिएको हुन्छौं त्यो पार्टिकुलर नाम भयो। भर्जन भन्ने कुराले चाहिँ के फरक पर्छ त भन्दाखेरि हामी अहिले स्टार्ट गर्दाखेरि चाहिँ 0.1.0 छ हेरौँ है। अब यो पार्टिकुलर कुरालाई चेन्ज गरेर फर एक्जाम्पल मैले मेरो एप्लिकेसनलाई चाहिँ कतै सर्भरमा राखेको छु रे जहाँ चाहिँ यो भर्जन रिड गरेर अरूकोमा पनि अपडेट गर्ने। अब यो मैले केही कुरा चेन्ज गरेँ मेरो कोडमा भने म जस्ट मेरो भर्जन अपडेट गर्छु र त्यस पार्टिकुलर सर्भरमा लोड गर्छु। लोड गर्दाखेरि उसले चेक गर्छ, नयाँ लोड हुँदाखेरि मेरो अर्को कम्प्युटरमा फर एक्जाम्पल जुमले नै केही अपडेट गर्नु पर्यो भने यसरी भर्जन चेन्ज गर्यो भने मेरोमा जुम ओपन हुन्छ र त्यो जुममा चाहिँ म के हेर्छु त भन्दाखेरि एउटा सर्भरले चाहिँ के हेर्छ त भन्दा अहिले त्यहाँ मेरोमा खुलेको भर्जन, मेरोमा केसमा भएको भर्जन र मेरो त्यहाँ एप्लिकेसनमा भएको भर्जन र यो वेबसाइटमा अहिले भर्खर आएको चेन्ज भएको भर्जन चाहिँ सेम छ कि छैन त। छैन भने मेरोमा अपडेटेड कुरा देखाउनु पर्यो, छ भने पुरानै कुरा देख्नु पर्यो। सरी चेन्ज भएको छ भने चाहिँ अपडेटेड कुरा देखाउनु पर्यो, चेन्ज भएको छैन भने चाहिँ
पुरानै कुरा देखाउनु पर्यो। सो अर्को कुरा आउँछ हाम्रो डिपेन्डेन्सिज भन्ने पार्टमा है। डिपेन्डेन्सिज भनेको चाहिँ यो हाम्रो रियाक्टको एप्लिकेसन चाहिँ केसँग डिपेन्डेन्ट रहेछ त। अब यहाँ हामीले हेर्न सक्छौँ 1 2 3 4 5 6 वटा प्याकेज छ है। अब यो 6 वटा प्याकेज चाहिँ रियाक्टले युज गरिरहेको रहेछ के सल्भ गर्न त भन्दा फ्रन्ट एन्डमा सिंगल पेज एप्लिकेसन एसपीए क्रिएट गर्नलाई यति कुराहरू चाहिँ युज गरिरहेको रहेछ। सो अब यो प्याकेजेसहरू चाहिँ कहाँ छ त, त्यसो भए कसरी रन भइरहेछ त मेरो फ्रन्ट एन्ड भन्दाखेरि यो पार्टिकुलर प्याकेजेसहरू चाहिँ नोड मोड्युल्स भन्ने कुरा भित्र हुन्छ। जस्तो हेरौँ रियाक्ट भन्ने पनि लाइब्रेरी नै हो, हामीले त्यसलाई पनि युज गरिरहेछौँ। रियाक्ट डोम भन्ने प्याकेज हो, हामीले त्यसलाई युज गरिरहेछौँ। रियाक्ट स्क्रिप्ट भन्ने प्याकेजलाई युज गरिरहेछौँ र वेब भाइटल्स भन्ने प्याकेजलाई युज गरिरहेछौँ। यो कुराहरू नोड मोड्युल्समा हेर्ने हो भने यहाँ त जम्मा 6 वटा प्याकेज थियो, तर नोड मोड्युल्समा त यत्रो धेरै कुरा डाउनलोड गरेर बसिरहेको रहेछ। सो यो के हो त, यो किन यत्रो धेरै कुरा आएर बस्यो त भन्दाखेरि हाम्रो रियाक्ट भन्ने कुरा इन्स्टल गर्दाखेरि रियाक्ट भन्ने कुरा मात्र इन्स्टल नभएर रियाक्ट भित्र पनि त सर्टेन कुराहरू हुन्छ है। रियाक्टले पनि त सर्टेन डिपेन्डेन्सी युज गरेको हुन्छ, त्यो डिपेन्डेन्सी पनि चाहियो। अब रियाक्ट डोम युज गर्दाखेरि पनि रियाक्ट डोमले पनि त सर्टेन अरू डिपेन्डेन्सिजहरू युज गरेको होला, त्यो पार्टिकुलर डिपेन्डेन्सी चाहियो है। अब यहाँ एउटामा चेक गरेर हामी हेर्न सक्छौँ। फर इक्जाम्पल कुकी भन्ने कुरा रहेछ है त, ल हेरौँ। कुकी भित्र पनि आफ्नो प्याकेज.जेसन रहेछ। यो पार्टमा पनि डिपेन्डेन्सिजमा हेर्ने हो भने डेप डिपेन्डेन्सिज होला, ब्युटिफाई, बेन्चमार्क, ESLint, मोका भन्ने यिनीहरू युज भइरहेछ। अब सिमिलरली यो इस्तानबुल भन्ने अर्को प्याकेज छ भने यो पार्टिकुलर प्याकेजमा पनि एउटा प्याकेज.जेसन हुन सक्छ। हेरौँ है त। हेरौँ त इस्तानबुल रिपोर्ट्स रे यसमा चाहिँ जस्ट लाइब्रेरी चेन्ज लग रहेछ, प्याकेज.जेसन रहेछ। अब यहाँ डिपेन्डेन्सिजमा हेर्ने भने HTML एस्केपर, इस्तानबुल लिब रिपोर्ट भन्ने छ। फेरि डिप डिपेन्डेन्सिजमा यत्रो कुरा छ। अब अघिकोमा पनि मोका थियो, अहिलेकोमा पनि मोका छ भनेपछि यो कुरा चाहिँ हाम्रो रियाक्टले डबल इन्स्टल गरेर राख्नु परेन, एउटै डिपेन्डेन्सीले दुईटैलाई काम लाग्यो। सो त्यस्तै तरिकाले हेर्दै जाँदा मल्टिपल डिपेन्डेन्सिजहरू मल्टिपल प्याकेजेसहरूले युज गरेको कुराहरू एट वान्स हाम्रोमा डाउनलोड भएर बसिसकेको हुन्छ, जसले चाहिँ हाम्रो त्यो प्याकेजलाई रन गर्छ, हाम्रो त्यो प्रोग्रामलाई रन गर्ने काम गर्छ। त्यस्तै गरी अब एन्ट्री कहाँ हुन्छ त, त्यसो यो कुरा कसरी लोड भइरहेछ त हाम्रो वेबसाइटमा, यो पार्टिकुलर पेज कसरी लोड भइरहेछ त भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ पब्लिक भन्ने भित्र एउटा index.html भन्ने फाइल छ है। सो अभियसली जे कुराको पनि ओपनिङ कि त मेन भन्ने फाइलबाट हुन सक्छ कि त इन्डेक्स भन्ने फाइलबाट हुन सक्छ। कुनै पनि एप्लिकेसनको अर कुनै पनि फोल्डरको अर कुनै पनि वेबसाइटको इन्डेक्स फाइल भनेको चाहिँ फर्स्ट होम पेज हो, फर्स्ट टाइम हामीले देख्ने पेज हो। सो यो पार्टिकुलर पेजमा हामीले के देख्छौँ त भन्दा अघि हामीले HTML बनाए जस्तै एउटा HTML छ हैन, र त्यसमा पनि टाइटल भन्ने ट्याग छ, हेड भन्ने ट्याग छ हैन। अब हेड भन्ने ट्यागमा हेड यो बडी भन्ने ट्यागमा चाहिँ सर्टेन कुराहरू लेखिएको छ है। अनि त्यहाँ चाहिँ div id root भन्ने कुरा छ, तर यो पार्टिकुलर इमेजको कुरा त कतै पनि देखिदैन, यो कसरी मुभ भइरहेछ हैन। यहाँ लेखेको कुरा यो p ट्याग होस् अथवा h1 ट्याग होस्, यो कुरा कहाँ लेखिएको छ यो त कतै पनि देखिदैन यहाँ हो। यो पार्टिकुलर कुरा चाहिँ कहाँ हुन्छ भन्दा यसरी पब्लिक भन्ने फोल्डर जस्तै अब चाहिँ यो जावास्क्रिप्टले रन गर्ने फोल्डर है त। हामी सोर्स भित्र पुग्यौँ, यहाँ HTML थियो भने यहाँ हेर्न सक्छौँ हामी सबै जावास्क्रिप्ट फाइल छ, .js हैन, सर्टेन CSS फाइल छ, index.js, तर म्याक्सिमम फाइल्स चाहिँ जावास्क्रिप्ट फाइल नै रहेछ .js भनेपछि यो भनेको हाम्रो जावास्क्रिप्ट रन हुने पार्ट भयो। यहाँबाट चाहिँ जावास्क्रिप्ट सुरु हुन्छ हाम्रो रियाक्टमा। सो यहाँ भित्र गएर पनि हामीले index.js मा हेर्यौँ भने यहाँ पनि सर्टेन कोड रहेछ जुन चाहिँ एकैचोटीमा फ्ल्यासमा हेर्दा बुझिएन हैन। सिम्पली के गरेको छ त भन्दा सर्टेन कुरा इम्पोर्ट गरेको छ हैन, इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट भनेर इम्पोर्ट गरेको छ। र अब यो इम्पोर्टको पार्टमा अरु धेरै कुरा रियाक्ट डोम भन्ने प्याकेजलाई पनि इम्पोर्ट गरेको रहेछ। त्यस्तै गरी import.index.css भनेर एउटा CSS फाइल इन्क्लुड गरेको रहेछ। एप भनेर चाहिँ ./app बाट लिएको रहेछ। हो अब हेरौँ है त, हामीले सबै कुरामा चाहिँ लाइब्रेरीहरुमा चाहिँ एक्सटेन्सन नभएको देख्यौं,
CSS फाइलमा चाहिँ डट CSS भनेर एक्सटेन्सन दिएको देख्यौँ, तर एप भन्ने कुरामा त यहाँ त एक्सटेन्सन छैन हैन। यो चाहिँ यही भएको फोल्डर हो, यही नजिकै भएको फोल्डर, तर यो चाहिँ एपमा app.js भन्ने कुरा त छैन। अब यो एप भन्ने कुरा app.js हो कि app.css हो भन्ने कुरा कसरी थाहा पाउने त, कुन कुरा चाहिँ लिन्छ? सो रियाक्टले चाहिँ हाम्रो यहाँ जाभास्क्रिप्टले चाहिँ के काम गर्छ भन्दा कुनै एक्सटेन्सन दिएन भने चाहिँ अटोमेटिकली .js भन्ने फोल्डर अर यहाँ युज हुने हाम्रो इन्डेक्स फाइलमा युज भइरहेको कुन टाइपको जाभास्क्रिप्ट हो, टाइप स्क्रिप्ट भयो भने अर्कै हुन्छ, जाभास्क्रिप्ट भने जेएस होला हैन, त्यसरी त्यो एक्सटेन्सनलाई लिन्छ। सो यो एप भनेको चाहिँ त्यही भएर के भयो त app.js भन्ने फाइल भयो। अब यहाँ रेन्डर पार्टमा हेरौँ है त, यो सानो पार्टमा चाहिँ रियाक्टको स्ट्रिक्ट मोड भनेको रहेछ हैन। यो भनेको पनि के हो भन्ने कुरा अल्टिमेटली पछि हेर्छौँ नि। सो त्यसपछि भित्र चाहिँ एप भन्ने कुरालाई यसरी HTML को ट्याग जसरी लेखिदिएको रहेछ। अब यो एप भन्ने कुरामा चाहिँ के छ त हैन, यहाँ एप भन्ने कुरा, एप भनेको कहाँ रहेछ त भन्दा ./app भन्ने फाइलमा भनेको app.js भन्ने फाइलमा। सो त्यहाँ गएर हेर्दाखेरि त्यहाँ चाहिँ एउटा फंक्सन रहेछ, त्यो फंक्सनले रिटर्न गरिरहेको रहेछ। हेरौँ त त्यो फंक्सनले के रिटर्न गरिरहेको रहेछ, हामीलाई के रिटर्न गरिरहेछ त भन्दा अघि त्यहाँ देखेको कुरा चाहिँ रिटर्न गरिरहेको रहेछ, डिभको कुरा हैन, इमेजको कुरालाई img ट्याग युज गर्यो अनि टेक्स्टलाई p ट्यागमा देखायो, यो कुराहरु चाहिँ त्यहाँ युज भइरहेको रहेछ यो पार्टमा हैन। ल ओके, थाहा चाहिँ पाइयो हामीले कहाँबाट रेन्डर भइरहेको छ हाम्रो जेएस फाइल, कहाँबाट चाहिँ हामीले कोड लेख्न सुरु गर्नुपर्ने रहेछ भनेर। अब त्यो भन्दा पहिला यहाँ अर्को हेरौँ त, अघि के हाम्रो जाभास्क्रिप्टको कोड छ document.getElementById root भनेर। ल यो त भर्खरै हामीले भ्यानिला जाभास्क्रिप्टमा गरेको, त्यो अघि हामीले बनाएको जाभास्क्रिप्ट फाइलमा गरेको कोड हो भनेपछि यो पार्टिकुलर रुटमा चाहिँ जाभास्क्रिप्टको थ्रु के भनिरहेछ त भन्दाखेरि रियाक्टको डकुमेन्ट अब्जेक्ट मोडललाई, रियाक्टमा हामीले जे HTML लेख्छौँ त्यो HTML को डकुमेन्ट अब्जेक्ट मोडल चाहिँ रेन्डर गर्ने, कहाँ रेन्डर गर्ने त भन्दा यो रुट आइडी भएको ठाउँमा। यो रुट आइडी भएको ठाउँ कहाँ थियो त हाम्रो HTML मा भन्दा हेरौँ त यो div id root भनेर छ नि, अघि मैले div id लूप बनाएर लूप भित्र सर्टेन कुराहरु राखिरहेको थिएँ, त्यस्तै गरी यहाँ div id root बनाएर रुट भित्र सर्टेन कुराहरु राखिरहेको रहेछ। हो यहाँबाट सुरु हुन्छ हाम्रो रियाक्ट, यहाँबाट चाहिँ बल्ल हामीले रियाक्टमा लेखेको कोडहरु देखिन्छ। अनि यहाँ हामी एउटा के नोटिस गर्न सक्छौं त भन्दा भनेपछि रियाक्टमा हामीले जति पेज बनाउँछौं, जति फंक्सनालिटीहरु एड गर्छौं, अरु जति UI को कुराहरु राख्छौं हैन, त्यो सबै कुरा गरेर त अल्टिमेटली यो डिवाइड रुटमा मात्र लाग्दो रहेछ। भनेपछि त यो HTML फाइल चेन्ज नै हुँदैन रहेछ कहिले पनि, यसको भित्रको कन्टेन्ट मात्र चेन्ज हुने रहेछ। हो एक्ज्याक्टली यो फिचरले गर्दाखेरि चाहिँ रियाक्टबाट सिंगल पेज एप्लिकेसन बनाउन सकियो। एउटै HTML फाइलमा मेरो सबै एप्लिकेसन इन्क्लुडेड छ। अब सोचौं त नेटफ्लिक्स भन्ने वेबसाइटमा एउटा HTML फाइल भित्र त्यो सबै कुरा इन्क्लुडेड छ। पेपालको वेबसाइटमा एउटा पार्टिकुलर HTML फाइलमा सबै कुरा इन्क्लुड भएर राखिएको छ। अब त्यो कुरा चाहिँ कहाँबाट देखियो त भन्दा यहाँ हाम्रो app.js भन्ने फाइलमा यसरी रिटर्न गर्दो रहेछ एउटा पार्टिकुलर फंक्सनले। अब हामीले के थाहा पाउनु पर्यो यतिबाट भन्दाखेरि हामी जति पनि नयाँ पेजेस बनाउँछौं अर नयाँ फाइल्स बनाउँछौं HTML देखाउनलाई, सबै कुरामा चाहिँ रिटर्न भन्ने कुरा हुनु पर्यो, एउटा फंक्सन हुनु पर्यो र त्यो फंक्सनले चाहिँ सर्टेन कुरा रिटर्न गर्नु पर्यो। ल अब के गरौँ त भन्दा यो पार्टिकुलर कन्टेन्टलाई चेन्ज गरी हेरौँ है त, यसलाई पनि छोड्दिउँ, यसलाई पनि छोड्दिउँ, यो कन्टेन्ट यो है त है, यो कन्टेन्टमा चेन्ज गरौँ। यो मैले एडिट भन्ने कुरालाई गो टु भनेर बनाएँ है त। अब जस्ट यहाँ सेभ गर्दाखेरि नि हाम्रो एपलाई स्टार्ट गरौँ, अघि क्लोज गरिएको थियो, यहाँ स्टार्ट ल फेरि टर्मिनल मेरो यहाँ स्टार्ट गर्दाखेरि यो पार्टिकुलर पेज भयो र अब मैले गो टु भनेर चेन्ज गरेको थिएँ, यहाँ गो टु भनेर आयो है। तर मैले अहिले चाहिँ रिस्टार्ट गरेँ किनभने अघि क्लोज गरेको थिएँ, तर यो रिस्टार्ट गरेर राख्नु पर्दैन। वान अफ द बेस्ट फिचर रियाक्टको अर्को के हो भन्दा मैले मेरो कोडमा केही एडिट गरेर सेभ गरेँ भने मेरो पेज अटोमेटिकली रिलोड हुन्छ त्यो चेन्जलाई देखाउन। फर एक्जाम्पल मैले गो टुलाई चेन्ज गरेर फेरि एडिट बनाएर सेभ गरेँ भने चाहिँ ल यहाँ हेरौँ
यहाँ मैले रिफ्रेस नगरिकन अटोमेटिकली एडिट भन्ने कुरा आइसक्यो। यहाँ चेन्ज गर्ने बित्तिकै, यहाँ लेख्ने बित्तिकै है त्यो कुराको चेन्जेस रियाक्टले आफै गरिदिरहेछ पेजमा। तर त्यो हुनलाई चाहिँ, त्यो कम्प्लिट हुनलाई चाहिँ हाम्रो वेबसाइट पनि रिफ्रेस भएन त्यो चेन्जेस देखाउनलाई। फर एक्जाम्पल फेरि हेरौँ, यहाँ लर्न रियाक्ट विथ ब्रोडवे भनेर एउटा टेक्स्ट राखेँ मैले, एडिट गरिदिएँ। अब भनेपछि यो लर्न रियाक्ट भन्ने कुरा पनि चेन्ज हुनु पर्यो। यहाँ सेभ गर्दा यहाँ पनि अटोमेटिकली रिलोड भयो। अब यसको पनि हामीले इन्स्पेक्ट गरेर एलिमेन्ट्समा हेर्ने हो भने हाम्रो HTML मा भए जस्तै गरी त्यो पार्टिकुलर ठाउँमा मात्र चेन्ज हुन्छ। हेरौँ है त। अब यो पार्टमा हेडर भित्र लर्न रियाक्ट विथ ब्रोडवे भन्ने पार्ट छ, यहाँ हेरौँ है यो ठाउँमा। अब यहाँ मैले लर्न रियाक्ट इन नो कस्ट विथ ब्रोडवे भनेर राखेँ। त्यो सेभ हुँदाखेरि फेरि यहाँ मात्र चेन्ज भयो, यो पार्टिकुलर ठाउँमा मात्र ब्लिङ्क गर्यो। भनेपछि सेम उतापट्टि जावा स्क्रिप्टले जसरी एउटा पार्टिकुलर HTML ट्यागलाई मात्र सेलेक्ट गरेर चेन्ज गर्थ्यो, त्यस्तै गरी यहाँ पनि भित्रको चेन्ज हुँदाखेरि पनि ब्राउजरले हेरौँ त यति राम्रो रहेछ कि यो रियाक्टको हाम्रो इन्टरप्रेटर, उसले यहाँ चेन्ज गर्दाखेरि आफै थाहा पायो कुन पोजिसनमा चाहिँ चेन्ज गर्ने। मैले त यहाँ कुनै HTML को रिफरेन्स दिएको छैन हैन, यहाँ त सिम्पली मैले जस्ट HTML चेन्ज गरिदिएँ। तर मैले त्यो कुरा HTML मा गर्दाखेरि अर PHP मा गर्दाखेरि चेन्ज हेर्नलाई के गर्नु पर्थ्यो त, एकचोटि रिलोड गर्नु पर्थ्यो फेरि त्यहाँबाट फाइल लिएर आएर। तर रियाक्टको केसमा चाहिँ के भयो त भन्दा यो अटोमेटिकली रिलोड भयो, उतापट्टि हाम्रो जावा स्क्रिप्टमा रिलोड भयो जस्तै। सो यो फिचर पनि रियाक्टको वान अफ द बेस्ट फिचर हो, जसले गर्दा रियाक्टलाई पपुलर बनाइरहेछ। यसलाई चाहिँ हट रिलोडिङ फिचर भनेर भनिन्छ है। अब सिमिलरली यस्तै गरी ल यहाँ युज गरे जस्तै गरी अब यहाँ हामीले हेर्न सक्छौं अलिकति सर्टेन केही डिफरेन्स छ हाम्रो कोडमा चाहिँ, सर्टेन के यो HTML पार्टमा पनि अलिकति डिफरेन्ट छ। यो चाहिँ प्योर HTML हामीले लेखेको HTML हैन। हामीले लेख्नेमा चाहिँ यहाँ क्लास लेखेर गरेको थियौं, क्लास नेम थिएन। र सोर्समा पनि हेरौँ त, इमेजको सोर्समा पनि त्यहाँ हामीले यस्तो कर्ली ब्रेसेसहरु युज गरेर त के HTML लेखेकै थिएनौं यो ठाउँमा हैन। यहाँ त सिम्पली यसरी ट्याग्सहरु दिइएको थियो। तर अब यो पार्टिकुलर कुरालाई चाहिँ हामीले यहाँ लेख्दाखेरि चाहिँ अलिकति चेन्जेस गर्नुपर्ने हुन्छ। यही भनेकै हाम्रो JSX भनेर भन्छौं हामी। रियाक्ट भित्र हामीले HTML लेख्दाखेरि चाहिँ JSX को फर्मेटमा लेख्नु पर्यो। सो यो फर्मेट फलो गर्दाखेरि चाहिँ सर्टेन कुराहरु चेन्ज गर्नुपर्ने हुन्छ हाम्रो प्लेन HTML मा। के चेन्ज गर्नुपर्ने हुन्छ त भन्दा यसरी क्लासलाई चाहिँ क्लास नेम लेख्नु पर्यो है, र सोर्सहरु कुराहरुलाई जस्तो जुन कुरा चाहिँ हामीले यो फंक्सनको माथिबाट ल्याइरा छौं और यहाँ के कन्स्ट्यान्ट बनाएर युज गर्छौं और यो फंक्सनको रिटर्न भन्दा माथिको पार्टबाट हुन्छ, त्यो कुरालाई चाहिँ कर्ली ब्रेसेसमा त्यो भेरिएबल्सहरुलाई कन्स्ट्यान्टहरुलाई और इम्पोर्ट गरेको कुराहरुलाई हामीले युज गर्नु पर्यो। ल अब यो कुरालाई हामी कम्प्लिटली हटाइदियौं र हाम्रो एउटा लेआउट मात्र बनाऊ न त। हाम्रो एउटा पार्टिकुलर डिभ बनाएर और h1 ट्याग बनाएर त्यसलाई मात्र देखौं। सो यहाँ मैले के गरे त भन्दा एउटा h3 ट्याग दिए, वेलकम टु रियाक्ट भनेर लेखेँ। ल हेरौँ त, वेलकम टु रियाक्ट भन्ने कुरा मेरो यहाँ सेभ गर्ने बित्तिकै उता मैले सेभ गर्ने बित्तिकै यो कुरा देखियो। ल अब यस्तै गरी यहाँ एउटा फंक्सनको पार्ट हेरौँ। अब यो फंक्सनलाई डिफाइन गर्नलाई हाम्रो प्लेन जावास्क्रिप्टमा डिफाइन गरे जस्तै गरी फंक्सनको नाम ब्र्याकेट अनि कर्ली ब्रेसेसमा दिइराछ। हो यो भनेको चाहिँ हाम्रो प्योर जावास्क्रिप्ट फंक्सन लेख्ने तरिका भयो। तर यसरी नलेखेर हाम्रो अब जावास्क्रिप्टमै पनि एडभान्समेन्ट आउँदा आउँदै एरो फंक्सन भन्ने कन्सेप्ट आएको छ। सो अब यसरी लेख्ने फंक्सनलाई चाहिँ एरो फंक्सनमा कसरी कन्भर्ट गर्ने त, कसरी चेन्ज गर्ने भन्ने कुरा पनि हेरौँ। यो फंक्सनलाई चाहिँ अब हाम्रो रियाक्टको नयाँ कन्सेप्टले चाहिँ के भन्छ त भन्दाखेरि, अर जावास्क्रिप्टकै नयाँ कन्सेप्टले चाहिँ के भन्छ त भन्दा फंक्सन पनि एउटा टाइपको भेरिएबल हो और एउटा टाइपको कन्स्ट्यान्ट हो। त्यसले पनि सर्टेन कुरा लिन्छ हैन और सर्टेन कुरा रिटर्न गर्छ। हो त्यो कुरालाई एज अ कन्स्ट्यान्टको रूपमा ट्रिट गर्न सकिन्छ भनेर भन्यो जावास्क्रिप्टले। त्यसलाई चाहिँ कसरी दिइयो त, फंक्सनको ठाउँमा हेरौँ कन्स्ट्यान्ट भनेर, कन्स्ट भन्ने कुरा डिफाइन गरे मैले, कन्स्ट एप इक्वल्स टु
हेरौँ है त चेन्जेस के भइरहेछ त भन्दा फंक्सनको नाम अगाडि चाहिँ कन्स्ट भनेर कन्स्ट्यान्ट डिफाइन गर्नु पर्यो र फंक्सनले के आर्गुमेन्ट लिन्छ भन्ने कुरा चाहिँ यसरी इक्वल टु मा देखाउनु पर्यो इक्वल टु पछि ब्र्याकेटमा चाहिँ त्यो फंक्सनको आर्गुमेन्ट्सहरु हुनु पर्यो र त्यसपछि एउटा एरो फंक्सन हुनु पर्यो एरो फंक्सन चाहिँ हामीले इक्वल टु र यो साइन युज गरेर यसरी एरो फंक्सन क्रिएट गर्न सक्छौं र यो पनि इक्विभ्यालेन्ट टु हाम्रो अघिको फंक्सन एप भनेर कर्ली ब्रेसेस दिए जस्तै गरी यसले पनि हाम्रो कोडमा केही चेन्जेस ल्याउँदैन केही एरर ल्याउँदैन हैन यसरी हामीले फंक्सन एरो फंक्सनको तरिकाले डिफाइन गर्न सक्छौं सो त्यस्तै गरी अब हेरौँ त अब रियाक्टको अर्को फाइदाको बारेमा देखाउँछु है त म रियाक्टको अर्को फाइदा के छ त भन्दा यो एचटीएमएल ट्यागमा जसरी h1 ट्यागको एउटा सर्टेन स्टाइल छ p ट्यागको एउटा सर्टेन स्टाइल आयो अब डिप भित्र मैले अरु के लेखे p ट्यागमा भने त्यसको स्टाइल आयो तर मैले आफ्नै मलाई मन लागेको ट्याग फर एक्जाम्पल ब्रोडवे भन्ने कुरामा ब्रोडवे इन्फोसिस भनेर लेखेर हैन यो कुरा त मेरो ब्रोडवे भन्ने ट्याग त एचटीएमएल मा छैन होला हैन एचटीएमएल ले दिएको छैन होला यो कुरा कसरी डिस्प्ले हुन्छ त मलाई चाहिँ यो ब्रोडवे भन्ने कुरामा चाहिँ यो पार्टिकुलर टेक्स्ट चाहिँ रातो कलरमा अनि फन्ट साइज 32 px मा त्यस्तो स्टाइल्सहरु डिफाइन गर्न मन थियो रे तर यो एचटीएमएल मैले यसरी यो ट्याग डिस्प्ले गर्दाखेरि चाहिँ मेरो एचटीएमएल मा हेर्दाखेरि सिम्पली एउटा p ट्याग को रूपले डिस्प्ले भइरा हुन्छ त्यो सिम्पली एउटा टेक्स्ट को अनुसारले है त यो चाहिँ किन डिस्प्ले भयो त डिस्प्ले नै नहुनु पर्ने यसरी ट्याग को भित्र लेखिरा छु हैन ब्रोडवे भन्ने ट्याग त एचटीएमएल मा छैन किन डिस्प्ले भयो त भन्दा हाम्रो ब्राउजर चाहिँ कुनै ट्याग डिस्प्ले भएन भने त्यो कुराको स्टाइल नल्याइकन त्यसलाई कम्प्लिटली प्लेन टेक्स्ट को रूपमा देखाइदिन्छ फर एक्जाम्पल मैले यो p ट्यागलाई चेन्ज गरेर पनि अरु कुनै ट्याग बनाइदिए भने यो पनि सिम्पली त्यतिकै पेन्ट हुन्छ र यहाँ मैले यो एचटीएमएल लाई नै रिमुभ गरेर हेरौँ है यो एचटीएमएल लाई नै रिमुभ गरेर हेलो भनेर मात्र लेखे भने मेरो यहाँ हेर्दाखेरि यो हेलो मात्र पनि रेन्डर भएर हुन्छ के सो ब्राउजरले चाहिँ हाम्रो एचटीएमएल फाइलमा जे लेखिएको छ जसरी लेखिएको छ त्यो कुरालाई बस रेन्डर गरिदिने काम गर्छ देखाइदिने काम गर्छ त्यसमा स्टाइल्स दिनलाई यताउता गर्नलाई चाहिँ हामीले एचटीएमएल युज गरिरा छौं एचटीएमएल मा सीएसएस युज गरिरा छौं सीएसएस सँगसँगै जावास्क्रिप्ट पनि युज गरिरा छौं त्यहाँ म्यानिपुलेट गर्नलाई अब यसरी मलाई आफ्नै ट्याग आफ्नै स्टाइलको के बनाउन मन लाग्यो भने म थिएन एचटीएमएल मा फ्रन्ट एन्ड मा हामीले सबैले जुनसुकै फ्रन्ट एन्ड युज गर्दाखेरि पनि एचटीएमएल नै गर्दाखेरि होस् अरु कुनै फ्रन्ट एन्ड मा युज गर्दाखेरि होस् यसरी ट्याग को रूपमा त हामीले दिन मिल्दैन थियो हाम्रो आफ्नो स्टाइललाई हो सो यो कुरा पनि रियाक्टले सल्भ गर्छ यो कुरा पनि रियाक्टले यसको सल्युसन दिन्छ फर एक्जाम्पल हेरौँ है त कसरी दिन्छ त यसको सल्युसन भन्दाखेरि हाम्रो यो पार्टिकुलर ट्यागमा लेखिएको कुरालाई चाहिँ उले एउटा फंक्सनको रिटर्न गर्ने बनाइदिन सक्छ फर एक्जाम्पल मैले यो सोर्स भित्र एउटा नयाँ फाइल एड गरे my component.js भनेर है त अब यो my component.js मा चाहिँ मैले अघि जस्तै हेरौँ import react from react भन्ने फर्स्ट लाइन भइहाल्यो react.js को हैन त्यसपछि अब एउटा फंक्सन चाहियो मलाई const my component equals to यसको प्यारामिटर र त्यो पार्टिकुलर फंक्सनको बडी र यो बडी यहाँ सँगसँगै अर्को के पार्ट थियो रिटर्न भन्ने पार्ट जसले चाहिँ के एचटीएमएल रिटर्न गरिरा थियो है सो यहाँ एचटीएमएल रिटर्न गर्नेमा पनि हामी के गरौँ त भन्दा एउटा div दियौ र div भित्र h3 मा I am from another component भनेर भन्यो है त अब यो पार्टिकुलर कम्पोनेन्टलाई रेन्डर गर्दाखेरि हामीले यो माई कम्पोनेन्ट भन्ने कुरालाई उता कसरी युज गर्न सक्छौं भन्ने कुरा हेरौँ यो app.js मा रिटर्न भन्ने कुरा लेखिरा छौं नि हामीले यो रिटर्नलाई चाहिँ सरी यो रिटर्नको कुरालाई चाहिँ मैले एउटा ब्र्याकेटमा राखे र यहाँ म अब कम्पोनेन्ट युज गर्छु है त यो h3 लाई मैले कम्प्लिटली रिमुभ गरे र h3 को ठाउँमा मैले मेरो कम्पोनेन्ट माई
कम्पोनेन्ट भनेर मैले लिएँ। अब यो माई कम्पोनेन्टलाई इम्पोर्ट पनि गर्नु पर्यो। हेर्नु त यो एपमा अरू कुरा इम्पोर्ट गरे जस्तै गरी। सो त्यसलाई इम्पोर्ट गर्नलाई पनि मसँग इम्पोर्ट माई कम्पोनेन्ट फ्रम डट स्ल्यास माई कम्पोनेन्ट है, यही छ माई कम्पोनेन्ट भन्ने पेज। यहाँ माई कम्पोनेन्ट रेन्डर गरे। अब यो माई कम्पोनेन्टले के दिइरहेछ त मलाई, माई कम्पोनेन्टले चाहिँ के रिटर्न गरिरहेछ त भन्दा एउटा डिभ भित्र S3 रिटर्न गरिरहेछ हो। हामीलाई चाहिँ अब हाम्रो यो एप डट जेएसले चाहिँ माई कम्पोनेन्ट युज गरे बापत त्यही इनपुट त्यही आउटपुट देखाउनु पर्यो। माई कम्पोनेन्टमा यहाँ एउटा पार्ट चाहिँ छुटेछ हैन, यो फाइलले चाहिँ के एक्सपोर्ट गर्ने भन्ने कुरा है त। यहाँ हामीले एउटा मात्र फाइल नभएर यहाँ मल्टिपल फाइल्स देखाउन सक्छौँ। सो त्यो मल्टिपल फाइल्सहरुमा हामीले के गर्न सक्छौँ, कसरी देखाउन सक्छौँ भन्ने कुरा एक्सपोर्ट गर्नुपर्छ। यहाँ माई कम्पोनेन्ट जस्तै अर्को एउटा फंक्सन पनि हुन सक्थ्यो है, जस्तो const another भन्ने कुरा पनि अर्को एउटा कम्पोनेन्ट हुन सक्थ्यो जसले पनि केही कुरा रिटर्न गरिरहेछ है त हो। यस्तो मल्टिपल कम्पोनेन्टहरु मल्टिपल फंक्सन्सहरु हुन सक्छ। तर एचटीएमएल को रूपमा चाहिँ के देखाउने त, कुन कुरालाई चाहिँ रिटर्न गर्ने भन्ने कुरालाई हामीले यहाँबाट एक्सपोर्ट गर्नुपर्छ यो फाइलबाट। जहाँ मैले यो फाइल इम्पोर्ट गर्न खोजे भने त्यहाँ चाहिँ के देखाउने त, सो एक्सपोर्ट डिफल्ट हाम्रो कम्पोनेन्टको नाम माई कम्पोनेन्ट। ल अब यो फाइल इम्पोर्ट गर्दाखेरि चाहिँ आई एम फ्रम अनदर कम्पोनेन्ट भन्ने कुरा इम्पोर्ट हुन्छ। यो डिभ र S3 को कुरा इम्पोर्ट हुन्छ भनेपछि यो पार्टमा रिटर्नमा के आउनु पर्यो त, यो पार्टिकुलर डिभ र आई एम फ्रम अनदर कम्पोनेन्ट भन्ने कुरा रेन्डर हुनु पर्यो है त। अब हाम्रो फाइलमा app.js भनेको त हाम्रो मेन फाइल रहेछ। यहाँ जे देखायो त्यतै देखिने रहेछ उता पेजमा। सेभ गरौँ, पनि सेभ भयो। र यहाँ हेर्ने हो भने आई एम फ्रम अनदर कम्पोनेन्ट भनेर आइरहेछ। र इन्स्पेक्ट गरेर पनि हेर्ने हो भने माई कम्पोनेन्टमा जे एचटीएमएल छ, डिभ भित्र S3, S3 भित्र डिभ, त्यही कुरा देखिन्छ। फर एक्जाम्पल मैले इन्स्पेक्ट गरेर देखाएँ, डिभ भित्र S3, S3 भित्र डिभ है, यही कम्पोनेन्ट देखिरहेछ। सो यसरी हामीले कम्पोनेन्टहरुलाई रियुज पनि गर्न सक्छौं। यतापट्टि बेग्लै फाइल बनाए र त्यो पार्टिकुलर फाइललाई मैले यहाँ युज गरेँ। ल अब हेरौँ है त, हामीले के हेर्यौँ त भन्दा वेबसाइट र वेब एपको कुरा हेर्यौँ, सेटिङ अप फर्स्ट रियाक्ट प्रोजेक्ट हेर्यौँ हैन, रियाक्टको प्रोजेक्ट स्ट्रक्चर हेर्यौँ, अनि अब एचटीएमएल र जेएसएक्स सिन्ट्याक्सको डिफरेन्स पनि हेर्यौँ। सीएसएस को पार्ट हेर्न बाँकी छ है, सीएसएस कसरी आइरहेछ त त्यहाँ स्टाइल्स भन्ने कुरा हेर्न बाँकी छ। र त्यो सँगसँगै अर्को पार्टमा के छ त भन्दा एनपीएम भनेको के हो, यार्न भनेको के हो भन्ने कुरा पनि छ। र हामीले अहिले हेरिराखेको कुरा चाहिँ रियुजिङ रियाक्ट कम्पोनेन्ट्स भन्ने कुरा है। अब हामी नेक्स्ट पार्टमा जाउँ, सीएसएस त्यहाँ चाहिँ कसरी देखिरहेछ त, कसरी चाहिँ हामीले हाम्रो रियाक्टमा सीएसएस एड गर्न सक्छौँ। और अघि हामीले जुन रियाक्टको फाइल देखिरहेको थियौँ त्यहाँ सर्टेन सीएसएसहरु अभियसली थियो होला, किनभने पी ट्यागमा त्यत्रो धेरै कुरा, त्यत्रो धेरै स्टाइल्सहरु थियो। सो त्यो कहाँबाट आइरहेको थियो, कसरी इम्पोर्ट गरिरहेको थियो भन्ने कुरा हेरौँ है त। अब यही हाम्रो रियाक्ट फाइलमै हामीले index.js मा हेर्यौँ भने अघि नै कुरा गर्दा सीएसएस फाइल एउटा इम्पोर्ट भइरहेको रहेछ है त, index.css भनेर। सो यही पार्टिकुलर फाइलमा भएको सीएसएस ले चाहिँ यो पेजमा काम गरिरहेको रहेछ। र एपमा पनि app.css भन्ने कुरा इन्क्लुडेड रहेछ, इम्पोर्ट गरेको रहेछ। सो यो app.css मा सीएसएस मा हेर्ने हो भने हामीले उतापट्टि हाम्रो .css फाइलमा जसरी स्टाइल्स लेखिरहेको थियौँ त्यसरी नै स्टाइल्स लेखिरहेछन् है, त्यसरी नै लेखिरहेको रहेछ, सर्टेन स्टाइल्सहरु दिएको रहेछ। ल हामी यो कुरालाई कम्प्लिटली हटाइदिउँ र हाम्रो जुन S3 बनाएको थियौँ नि हामीले माई कम्पोनेन्ट भन्ने कुरामा S3 बनाएको थियौँ नि, यो S3 लाई सर्टेन स्टाइल्स दिउँ है त। अब यो S3 को क्लासमा म दिन्छु है त। सो क्लास नेम इक्वल्स टु
माई टेक्स्ट भनेर दिएँ। ल अब यो माई टेक्स्ट भन्ने क्लासमा CSS दिनलाई चाहिँ म app.css मा जान्छु र यहाँ डट मेरो क्लासको नाम, अघि आइडी हुँदाखेरि ह्यास र क्लासको नाम भए जस्तै क्लास हुँदाखेरि चाहिँ डट र क्लासको नाम। अब यहाँभित्र चाहिँ मैले मेरो स्टाइल्स दिन्छु। फर एक्जाम्पल कलर चाहिँ ब्याड भनौँ, फन्ट साइज चाहिँ 40 px भनिदिउँ है त। ल अब यो CSS चाहिँ हाम्रो उता रेन्डर भएर यो माई टेक्स्ट भन्ने क्लासमा देखिनु पर्यो, भनेको S3 भन्ने कुरामा देखिनु पर्यो। सो हामी अघिको हामीले गरेको पार्टमा गएर हेर्ने हो भने ल हेरौँ त त्यो पार्टिकुलर कलर चेन्ज पनि भयो र फन्ट साइज पनि 40 px भनेर देखिरहेछ। अनि यहाँ के पनि देखिन्छ भन्दा यो कहाँ छ त, यो CSS कहाँ लेखेको छ त भनेर, चाहिँ कहाँ लेखेको छ त भन्दाखेरि app.css को लाइन नम्बर 1 मा लेखेको रहेछ। ल अब अर्को पार्टमा जाउँ, CSS अर्को तरिकाले कसरी एड गर्न सकिन्छ है त। अरु तरिकाले चाहिँ CSS लाई कसरी एड गर्न सकिन्छ। सो अब यही ठाउँमा हेरौँ हामी, हाम्रो यही कोडमा क्लास नेम प्रोभाइड गरेर CSS दिए जस्तै गरी हामीले यसमा पनि इनलाइन CSS दिन सक्छौँ, किनभने यो पनि त HTML नै हो अल्टिमेटली कन्भर्ट हुने भनेको। हामीले यहाँ हेर्दाखेरि एलिमेन्ट्समा त HTML नै देखिरहेछौँ। सो यो HTML मा पनि हामीले इनलाइन स्टाइल दिन सक्छौँ, तर लेख्ने तरिका अलिकति फरक छ। STY style equals to गरेर यसरी दुईटा कर्ली ब्रेसेस है त। एउटा कर्ली ब्रेसेसले चाहिँ यो चाहिँ हामीले रियाक्टमा युज गर्ने अब्जेक्ट हो है भन्ने कुरा डिफाइन गर्छ, र अर्को कर्ली ब्रेसेसले चाहिँ यो अब्जेक्टलाई म यही डिफाइन गर्दैछु भन्ने कुरा डिफाइन गर्छ। अब यहाँ मैले यो S3 मा चाहिँ उतापट्टि माई टेक्स्टमा भएको स्टाइल्सहरू ल्याएर दिएँ। हेरौँ है त, app.css मा भएको कलर ब्याड र फन्ट साइज 40 px भन्ने कुरा यहाँ म लेखिदिन्छु। raspberry र फन्ट। ल अब हेरौँ है त, उतापट्टिको CSS मा चाहिँ हामीले 40 px, उतापट्टिको CSS मा चाहिँ यसरी डबल कोट पनि दिनु परेको थिएन हैन, यहाँ चाहिँ डबल कोट दिनु पर्दो रहेछ। र प्लस उतापट्टिको CSS मा हामीले फन्ट ड्यास साइज लेखिरहेको थियौँ, जहाँ चाहिँ दुईटा शब्दको कुरा आउँछ, फन्ट र साइज भन्ने कुरा, त्यो चाहिँ CSS मा लेख्दा यसरी फन्ट ड्यास साइज लेखिरहेको थियौँ। तर यही कुरा हामीले अब जावास्क्रिप्टमा इनलाइन दिँदाखेरि चाहिँ यसरी क्यामेल केसमा दिनुपर्ने रहेछ, फन्ट साइज भनेर है त। सो फन्ट ड्यास साइज भन्ने कुरा फन्ट साइज भयो, फन्ट वेट भन्ने कुरा फन्ट यसरी W क्यापिटल भएर वेट भयो हैन। त्यसरी दुईटा वर्डवाला एलिमेन्टलाई चाहिँ, त्यस्तो दुईटा वर्डवाला CSS लाई चाहिँ हामीले यसरी क्यामेल केसमा लेख्नुपर्ने रहेछ। र सबै कुरा चाहिँ नम्बर्समा छैन भने स्ट्रिङमा छ भने एज अ स्ट्रिङ पास गर्नुपर्ने रहेछ। र अर्को एउटा के छ त भन्दाखेरि यसलाई सेभ गरौँ, सेभ गरेर हेरौँ पहिला। I am from another component भन्ने कुरामा अब माई टेक्स्टको CSS लाई छोडिदियो हैन, एलिमेन्ट स्टाइलको CSS लाई लियो भनेको यहाँ भएको हाम्रो इनलाइन CSS लाई लियो, अनि फन्ट साइज डिफाइन भयो है। यो भनेको दोस्रो तरिका भयो CSS दिने। अब अरू तरिकाहरू पनि छन् जहाँ चाहिँ हामी SCSS युज गर्न सक्छौँ, अरू कुनै प्याकेज युज गर्न सक्छौँ हैन। प्याकेज युज गरेर पनि CSS राख्न सकिन्छ, रियाक्टको एउटा हुक जस्तो एउटा फङ्सन जस्तो क्रिएट गरेर। त्यो भनेको म कुन प्याकेज हो भनेर चाहिँ देखाउँछु, अनि त्यसलाई चाहिँ अलिकति एक्जाम्पलबाट युज गरेर हेरौँ। नेक्स्ट पार्टमा चाहिँ हामीले के हेरिरहेछौँ त भन्दाखेरि रियुजेबल कम्पोनेन्ट्स हेऱ्यौँ हैन। अब यार्न, npm र प्याकेज.json र नोड मोड्युल्सको रिलेसन है त। दुईटा कुरा मैले चाहिँ यार्न युज गरिरहेको छु,
अरूले एनपीएम युज गरिरहनु भएको छ हैन। अब अरूकोमा एनपीएम मात्र हुन्छ। अब यार्न र एनपीएममा के फरक त भन्दाखेरि एनपीएम भनेको नोड प्याकेज म्यानेजर र यो पार्टिकुलर प्याकेज म्यानेजरले चाहिँ हाम्रो इच टाइम मैले एनपीएम भन्ने कुरा रन गर्दाखेरि चाहिँ एनपीएमबाट प्याकेज इन्स्टल गर्दाखेरि चाहिँ मेरो प्याकेज र जेसनमा के डिपेन्डेन्सी छ केही पनि नहेरिकन सबै कुरा त्यहाँ हाल्दिन खोज्छ, सबै कुरा इन्स्टल गर्दिन खोज्छ वान्स अगेन भन्ने कुरा। र त्यसपछि यदि यार्न युज गरेको छ भने चाहिँ यार्नले चाहिँ पहिला चेक गर्छ मेरो यहाँ भएको प्याकेज चाहिँ छ कि छैन त, मेरो यहाँ अहिले नोड मोड्युल्समा भएको प्याकेजेस चाहिँ त्यहाँ इन्स्टल भएको छ कि छैन, छ भने स्किप गर्छ, छैन भने त्यो नयाँ कुरा इन्स्टल गर्छ है। र इन्स्टलेसन गर्दा गर्दै सबै प्याकेजेसको लिस्टहरू बन्दा भन्दै package.json भन्ने फाइल भनेको चाहिँ के रहेछ त भन्दा हाम्रो रियाक्टको फाइलको हार्ट रहेछ। त्यसभित्र भएको कुराहरू नै सबै कुराहरू के रहेछ त हाम्रो प्रोजेक्टमा भनेर डिफाइन भएको हुँदो रहेछ। र नोड मोड्युल्स भन्ने फोल्डरमा चाहिँ हाम्रो पार्टिकुलर रियाक्टको प्रोजेक्टको फोल्डर इन्क्लुडेड रहेछ। त्यो रियाक्टको कुरा चाहिँ इन्क्लुड गरिएको रहेछ, कुन कुन प्याकेजेस युज गर्ने रहेछ त भनेर। अब अर्को टपिक आउँछ सानो रियाक्टको प्रप्स भन्ने प्रपर्टिज। अब यो फंक्सनको जसरी हामीले प्रपर्टिज हुन्छ, फंक्सनको जसरी आर्गुमेन्ट हुन्छ, सेम सिमिलर केसमा रियाक्टमा पनि रियाक्टको सबै पेजेसहरू त एज अ फंक्सन नै काम गरिरहेछ। सो त्यो पार्टिकुलर फंक्सनहरू पनि कसरी प्रपर्टीको रूपमा पास भएर त्यहाँ तलपट्टि युज गर्न सक्छौं त हामीले भन्ने कुरा छ है त। यसमा म एउटा सिम्पल एक्जाम्पल देखाउँछु एउटा प्रप्सबाट नेम पास गरेर। हेरौँ हाम्रो अघिकै रियाक्टको कोडमा ल यो माई कम्पोनेन्ट भन्ने कुरा हामीले युज गरिरहेछौँ कहाँ त भन्दा app.js मा है। यहाँ माई कम्पोनेन्टमा मैले एउटा प्रप्स पठाएँ है त, टेक्स्ट भन्ने कुरा जहाँ चाहिँ ब्रोडवे भनेर लेखिएको छ है त। अब यो टेक्स्ट भन्ने कुरा चाहिँ एज अ आर्गुमेन्ट म यो कम्पोनेन्टमा कसरी लिन्छु त, यहाँ हेरौँ माई कम्पोनेन्टमा मैले एउटा प्रप्स भन्ने कुरा लिएँ है त, जुन कुरालाई चाहिँ म युज गर्छु। अब यो प्रप्स भन्ने कुरामा चाहिँ के आउँछ त भन्दा मैले यो कम्पोनेन्टलाई जहाँ युज गर्दैछु, माई कम्पोनेन्टलाई जहाँ युज गर्दैछु त्यो कुरामा चाहिँ यो फंक्सन सँगसँगै यो ट्याग सँगसँगै मलाई के पठाइएको छ त, त्यो कुरा चाहिँ म यसरी फेच गर्न पाउँछु। र त्यो प्रप्समा यो सबै कुराहरू चाहिँ अब्जेक्ट भनेर आउँछ। अब मैले यो टेक्स्ट एक्सेस गर्नु पर्यो भने अब्जेक्टको टेक्स्टलाई कसरी एक्सेस गर्ने त, प्रप्सको टेक्स्टलाई props.text भनेर एक्सेस गर्नु पर्यो। हो ल, आई एम फ्रम एनदर कम्पोनेन्ट सँगसँगै यसरी प्रप्सको टेक्स्टलाई पनि देखाइदिउँ, प्रप्सको टेक्स्टलाई डिस्प्ले गरौँ। ल हेरौँ है त, यसले चाहिँ अब यहाँबाट मेरो माई कम्पोनेन्ट कल हुँदाखेरि टेक्स्टमा जे कुरा आएको छ त्यो कुरालाई चाहिँ हाम्रो कम्पोनेन्टमा एन्डमा ल्याएर जोडिदिनु पर्ने रहेछ। चेक त्यो कुरा आयो। ल हेरौँ त, ब्रोडवे भनेर यहाँ एड भएछ, त्यो पार्टिकुलर कम्पोनेन्ट एड भइसकेछ। हो यसरी चाहिँ हामीले प्रप्स टु प्रप्स एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टसँग कम्युनिकेट गर्न पाउँछौँ। यहाँबाट सर्टेन डेटा उता पठाउन पाउँछौँ, अरू उताबाट सर्टेन डेटा अर्को कम्पोनेन्टलाई पठाइदिन पाउँछौँ। यसरी डेटा मात्र नपठाएर हामीले फंक्सन पनि पठाइदिन पाउँछौँ, फंक्सन्सहरू पनि एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा सेन्ड गर्न पाउँछौँ। ओके, सो प्रप्सबाट चाहिँ त्यसरी कम्युनिकेट हुँदो रहेछ है त। अब यहाँ हेरौँ एउटा मलाई प्रब्लम चाहिँ के हुन्छ त भन्दाखेरि यो प्रप्स भन्ने कुरा चाहिँ माई कम्पोनेन्टमा यहाँ डिफाइन भयो हैन, तर प्रप्समा टेक्स्ट नै आउँछ भन्ने कुरा त मलाई थाहा छैन नि त। app.js मा म के गरिदिन सक्छु त भन्दा टेक्स्टको ठाउँमा यहाँ नेम पठाइदिन सक्छु बाई मिस्टेकली, तर यो यहाँ कुनै एरर पनि आउँदैन, यहाँ पनि केही देखिँदैन हैन। र यो मैले सेभ गर्दाखेरि चाहिँ मेरो यतापट्टि हेरौँ त ल कमा भनेर ल केही पनि आएन, केही पनि छैन त्यहाँ। किन छैन त भन्दा म यो हाम्रो कम्पोनेन्टमा चाहिँ नयाँ बनाएको कम्पोनेन्टमा चाहिँ प्रप्सको टेक्स्ट भन्ने कुरालाई लिन खोजिरहेछ, props.text गरेर प्रप्स भित्रको टेक्स्ट भन्ने कुरालाई लिन खोजिरहेछ। तर हामीले यहाँ पठाउँदाखेरि चाहिँ के भयो त भन्दा प्रप्सको नेम भन्ने कुरालाई पठाइरहेछौँ, उतापट्टि त टेक्स्ट लिइरहेछ भनेपछि देखिँदैन।
हो यस्तो एम्बिग्युटीलाई सल्भ गर्नलाई चाहिँ यस्तो कुराहरूलाई चाहिँ सल्भ गर्न हामीलाई नै सजिलो होस् भनेर बनाउनलाई चाहिँ डाइनामिकली टाइप जाभास्क्रिप्टको ल्याङ्ग्वेजलाई चाहिँ हामीले अलिकति कन्भर्ट गरेर अब टाइप स्क्रिप्टतिर लान्छौँ जसले चाहिँ त्यो पार्ट हाम्रो डेटाहरूलाई चाहिँ यहाँ सर्टेन टाइप दिएर राख्न सकियोस् र यो नेम पठाउँ अर्को एक्जाम्पल हामीले त्यहाँ टेक्स्ट भनेर युज गरेर छौँ ल टेक्स्ट पठाउँ मैले त्यहाँ स्ट्रिङको ठाउँमा नम्बर पठाइदिएँ भने 44 भन्ने कुरा पठाइदिएँ भने हैन यो कुरा त हुँदैन अनरिचेबल कोड भनेर भन्दैछ हेरौँ त यो पार्टिकुलर चीजलाई ल यसलाई कर्ली ब्रेसेसमा 44 लेखेर पठाइदिएँ भने यो 44 भन्ने कुरा त मेरो यो कम्पोनेन्टमा सिधै डिस्प्ले हुन्छ तर यहाँ त मलाई चाहिएको थियो टेक्स्ट आयो के नम्बर डाइनामिकली टाइप भएको अर्को एउटा डिसएडभान्टेज के पनि भयो त भन्दा डेटा टाइप पनि हामीले दिन सकिनौँ हो अब टाइप स्क्रिप्ट युज गरेर चाहिँ त्यस्तो एम्बिग्युटीहरूलाई चाहिँ हामी सल्भ गर्छौँ त्यस्तो कुराहरूलाई चाहिँ चेन्ज गर्न सक्छौँ अब रियाक्टको कम्पोनेन्टको रियुजको कुरा पनि भयो रियाक्टको प्रप्सको कुरा पनि भयो हैन अब हामी रियाक्टको हुक्सतिर जाँदैछौँ रियाक्टको हुक्स युज स्टेट र युज इफेक्ट भन्ने कुराले चाहिँ कसरी काम गर्छ भन्ने कुरा सो हाम्रो यो कोडमा आउँ र यहाँ मैले हेरौँ अब यो माई कम्पोनेन्ट भन्ने ठाउँमा चाहिँ यहाँ प्रप्स भन्ने कुरा कल गरेको छ हैन र यो S3 सँगसँगै अर्को एउटा पी ट्याग दिउँ वेलकम टु द सेसन भनेर है त यसको तलपट्टि यो पार्टिकुलर पी ट्याग डिस्प्ले हुनु पर्यो अब अहिले हाम्रो रियाक्टको एप्लिकेसनमा त्यो पी ट्याग डिस्प्ले भइराछ अब हामी के गर्न सक्छौं त भन्दा यहाँ एउटा भेरिएबल क्रिएट गर्ने र त्यो भेरिएबललाई त्यो कन्स्टेन्टलाई चाहिँ यहाँ देखाउने है त सो भेरिएबल क्रिएट गर्नलाई चाहिँ हेरौँ त यहाँ ल var name equals to my name भन्ने कुरा मैले डिफाइन गर्दै र वेलकम टु सेसन यसरी my name यो नेम भन्ने कुरालाई म कल गर्छु नेम यसले चाहिँ मलाई के देखाउनु पर्यो त भन्दा वेलकम टु सेसन my name भनेर देखाउनु पर्यो सेभ गर्दा वेलकम टु सेसन my name भनेर देखियो अब मैले के गरे त भन्दा नेक्स्ट टाइम यहाँ तल एउटा बटन क्रिएट गरे त्यो पार्टिकुलर बटनलाई है त यो बटनमा चाहिँ क्लिक भनेर राखे हैन यो बटनमा क्लिक गर्दा चाहिँ अब म यो माई नेमलाई चेन्ज गर्न खोज्छु है त सो यसको अन क्लिकमा एउटा फंक्सन चाहियो अब यो फंक्सन भनेको फेरि रिटर्न भन्दा माथि लेखिने कुरा हो सो त्यसलाई पनि कर्ली ब्रेसेस भित्र डिफाइन गर्नु पर्यो यो फंक्सन चाहिँ ह्यान्डल क्लिक भन्ने हो है त अब यो ह्यान्डल क्लिक भन्ने फंक्सनले चाहिँ के काम गर्नु पर्यो त मेरो यो नेमलाई चेन्ज गर्ने काम गर्नु पर्यो है त सो यहाँ मैले हेरौँ कन्स्ट ह्यान्डल क्लिक माथि फंक्सन क्रिएट गरे जस्तै गरी सिम्पली एउटा प्रप्सको पार्ट भयो र एरो फंक्सनमा एरो फंक्सनमा नेम भन्ने कुरालाई चेन्ज गरेर फ्लोट व्यू बनाइदिएँ है त सो यस्तो हुँदाखेरि त मेरो यो पार्टिकुलर माई नेम चेन्ज हुनुपर्ने हो क्लिक गर्दा हैन सो ल सेभ गरे अब हेरौँ माई नेम भन्ने कुरा छ क्लिक गर्दा ल चेन्ज नै हुँदैन हैन तर चेन्ज नभए पनि व्हाट वी क्यान सी इज यो कुरा चाहिँ के भएर बसिरहेछ त चेन्ज भएर के भयो त भन्ने कुरा चाहिँ हेर्न सक्छौँ सो यहाँ हामी कन्सोल लग नेम भनेर हेरौँ कन्सोलको पार्टमा चाहिँ के देखिदो रहेछ त कन्सोलमा चाहिँ यो कुरा के आउँदो रहेछ त सो मैले यो कम्पोनेन्टलाई पनि सेभ गरे र यहाँ आउँदा अब मैले क्लिक गर्दा हेरौँ त नेम त ब्रोडवे भइसक्यो मैले यहाँ कन्सोल लग नेम गरिरहेको छु नेम त ब्रोडवेमा चेन्ज भइसक्यो तर यहाँ चेन्जेस देखिएन अघि त हामीले कोडमा चेन्ज गरेको कुराहरू त सेभ गर्ने बित्तिकै यहाँ रिलोड भएर देखिरहेको थियो सो यस्तो कुराहरू भयो भेरिएबल चेन्जको कुराहरूलाई यही चेन्ज गरेर सेभ गरेको भए चाहिँ सेभ हुन्थ्यो तर यो डाइनामिकली चेन्ज हुने भयो क्लिक भन्ने बटनमा क्लिक गर्दा चाहिँ यहाँबाट फंक्सनमा चेन्ज हुने भयो सो यदि यो भेरिएबल चेन्ज हुँदाखेरि अर यो कुरा चेन्ज हुँदाखेरि चाहिँ मलाई यहाँ कम्पोनेन्टमा पनि चेन्ज चाहिएको छ भने चाहिँ मैले युज स्टेट भन्ने कुरा युज गर्नुपर्छ रियाक्टको
अब त्यसलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा यही var name भन्ने कुरालाई कसरी स्टेटमा कन्भर्ट गर्ने भन्ने कुरा हेरौँ है त। यही कुरालाई स्टेटमा कन्भर्ट गर्दा const name भन्ने मेरो भेरिएबलको नाम र अर्को यो भेरिएबलको भ्यालु चेन्ज गर्नलाई एउटा फंक्सन बनाउनु पर्छ मैले। यो फंक्सनले मात्र त्यो भेरिएबलको नाम चेन्ज गर्न सक्छ, त्यो भेरिएबलको भ्यालु चेन्ज गर्न सक्छ, सरी नाम भन्न आयो, त्यो भेरिएबलको भ्यालु चेन्ज गर्न सक्छ। सो सेट नेम भन्ने कुरामा इक्वल टु युज स्टेट है र युज स्टेट कहाँबाट इम्पोर्ट हुने रहेछ त रियाक्टबाट। युज स्टेट हाम्रो डिफल्ट नेम भनेको माई नेम भन्ने कुरा है त। ल हेरौँ यो var नेम भन्ने कुरालाई मैले स्टेटमा कन्भर्ट गर्न यति लेख्नु पर्यो र यो नेम इक्वल्स टु ब्रोडवेलाई चाहिँ अब चेन्ज गर्नलाई यो भ्यालुलाई चेन्ज गर्न मैले के गर्नु पर्यो त सेट नेम ब्रोडवे भन्ने कुरा है। यति देखायो भने चाहिँ यति गर्यो भने चाहिँ हाम्रो यो भ्यालु प्रप्सको टेक्स्टको भ्यालु पनि चेन्ज हुन्छ र देखिन्छ नाम। अब हामीले प्रप टाइप राखेर पनि यो पार्टिकुलर कुरालाई डिफाइन गर्दिन सक्छौं है त। यो प्रप टाइप राखेर पनि यो नेममा चाहिँ के आउने, यो प्रपमा के आउने भनेर डिफाइन गर्दिन सक्छौं। तर त्यसरी गर्यो भने चाहिँ रियाक्टको युजमा भयो हैन। र तर अहिलेको टाइममा हेर्ने हो भने चाहिँ प्रप टाइपमा चाहिँ एक्स्ट्रा कोड्स लेखिराख्नु पर्यो, एक्स्ट्रा लाइन अफ कोड लेखिराख्नु पर्यो। सो त्यो गरेको भन्दा चाहिँ हामीले टाइपस्क्रिप्ट युज गर्यो भने अरु हाम्रो रन टाइमको इन्भाइरोमेन्टको लागि, कम्पाइल टाइमको इन्भाइरोमेन्टको लागि पनि त्यसले हेल्प गर्छ र हाम्रो फाइलमा पनि युज गर्नलाई सजिलो पारिदिन्छ। ओके, सो अब मैले सेभ गरे। हेरौँ स्टार्टमा के छ त नेममा माई नेम भन्ने कुरा छ, त्यही भएर वेलकम टु सेसन नेम भन्ने कुरा यो माई नेम भन्ने कुरा आयो। अब मैले क्लिक गर्दा यो ह्यान्डल क्लिक भन्ने फंक्सनमा जान्छ र सेट नेमले नेमको भ्यालु चेन्ज गर्छ। सो क्लिक गर्दा हेरौँ त वेलकम टु सेसन ब्रोडवे भनेर आयो, भनेको नाम चेन्ज भयो है। त्यसरी चाहिँ हामीले स्टेट युज गरेर हाम्रो युआई मा चेन्जेस ल्याउन सक्छौं, हाम्रो युआई मा केही फरक ल्याउन सक्छौं। अब मैले अघि यसरी जस्ट सिम्पली एउटा कन्स्ट्यान्ट भनेर एउटा भेरिएबल भनेर चेन्ज गर्दाखेरि चाहिँ त्यो कुरा लिन सकिन। सो यो फिचर पनि एउटा स्टेटको भ्यालु चेन्ज हुँदाखेरि हाम्रो युआई अटोमेटिकली री-रेन्डर हुन्छ, कहाँ चेन्जेस भएको छ त त्यसलाई लिएर। सो यो फिचरले गर्दाखेरि पनि रियाक्ट जेएस पपुलर भइराछ। सो युज स्टेट भन्ने कुरा भयो हैन। अब अर्को जाउँ युज इफेक्ट भन्ने हुकमा है त। युज इफेक्ट भन्ने हुकले चाहिँ कसरी काम गर्छ, के काममा गर्छ त भन्दाखेरि हाम्रो यो कम्पोनेन्ट रेन्डर हुँदाखेरि अर यो पार्टिकुलर पेजमा म फर्स्ट टाइम जाँदाखेरि, फर्स्ट टाइम यो पेजमा पुगिरहेको छु कि त यो एप्लिकेसनको यो राउटमा म पुगे भने के भ्यालुहरु गर्ने त, के भ्यालुहरु लिएर आउने अर कुन फंक्शन्सहरु रन गर्ने। सिम्पली सर्टमा भन्दाखेरि चाहिँ यो कम्पोनेन्ट स्टार्ट हुँदाखेरि चाहिँ हैन, कम्पोनेन्ट जस्ट डिस्प्ले हुनलाई चाहिँ डिस्प्ले हुनुभन्दा पहिला हामीलाई के कुरा चाहियो अर डिस्प्ले भइराख्दाखेरि के कुरा चेन्ज हुँदाखेरि चाहिँ हाम्रो युआई पनि चेन्ज गर्ने अर यो कम्पोनेन्ट एन्ड हुँदाखेरि भनेको यो ब्राउजर नै क्लोज हुँदाखेरि, यो ट्याब नै क्लोज हुँदाखेरि अर यो कम्पोनेन्टको टाइम आउट हुँदाखेरि के कुरालाई डिलिट गर्ने अर के कुरा चेन्ज गर्ने भन्ने कुरा, यो तीनटा अपरेसन चाहिँ युज इफेक्टले कभर गरेर हुन्छ। सो त्यो युज इफेक्टको पार्टलाई एकचोटि यहाँ हेरौँ है त। युज इफेक्टमा चाहिँ युज इफेक्ट पनि एउटा फंक्सन नै रहेछ। सिम्पली कस्तो फंक्सन हो त भन्दाखेरि हाम्रो फंक्सनको नाम मात्र छैन, यहाँ कन्स्ट अनि फंक्सनको नाम मात्रै डिफाइन गरेको छैन, तर एउटा यही फंक्सन डिफाइन गरेको छ, ब्राकेट र एरो फंक्सन डिफाइन गरेको छ अरु फंक्सनहरु जस्तै। यो फंक्सन भित्र चाहिँ एउटा इफेक्ट भन्ने कुरा रहेछ, अनि रिटर्न भन्ने कुरा रहेछ र लास्टमा इनपुट भन्ने कुरा रहेछ। इफेक्ट भनेको चाहिँ के हो त भन्दा यो कम्पोनेन्ट रेन्डर हुँदाखेरि हुनुभन्दा पहिला मलाई के कुरा चाहियो है, अनि रिटर्नको कुरा चाहिँ यो कम्पोनेन्ट अब डाई हुने बेलामा अर यो कम्पोनेन्ट चाहिँ अब क्लोज हुने बेलामा मैले के गर्नुपर्ने छ, त्यो प्रोसेसहरु त्यो फंक्सनहरु चाहिँ क्लीन अपमा गयो। र इनपुट भन्ने कुरा चाहिँ मेरो यो पार्टिकुलर फाइलमा, यो पार्टिकुलर कम्पोनेन्टमा यस्तो भेरिएबल जुन चेन्ज हुँदाखेरि चाहिँ मैले यो कम्पोनेन्टलाई नै फेरि रिफ्रेश गर्नुपर्ने अर डेटा फेरि फेच गर्नुपर्ने अर यो इफेक्टको कुरालाई फेरि रन गर्नुपर्ने हुन्छ। त्यो कुरा भनेको इनपुट भयो।
अब यो इनपुटमा चाहिँ कस्तो कस्तो कुरा आउन सक्छ त भन्दाखेरि फर एक्जाम्पल लिउँ, हाम्रो फेसबुक अकाउन्टमा हामीले एउटा कुनै पेज, कुनै सोसियल पेज हामीले हेरिरहेको थियौँ अरे है, त्यो पेजमा त्यहाँ देखाउँछ ल सर्टेन एबिसी भन्ने पेजमा समवान एन्ड 100 अदर योर फ्रेन्ड्स लाइक दिस पेज भनेर हैन, कसैको नाम एन्ड 100 अदर योर फ्रेन्ड्स लाइक दिस पेज भनेर हो। सो त्यो प्लेसमा अब एकजनाले फेसबुक चलाइरहेको बेलामा त्यो पेज चाहिँ ब्राउजरमा अर्को ट्याबमा ओपन नै छ अरे, तर अल्टिमेटली के भयो त भन्दा लगआउट गरेर अर्को मान्छेले लगइन गर्दा युजर आइडी त चेन्ज भयो। अब युजर आइडी चेन्ज हुँदाखेरि त्यो पार्टिकुलर पेजको कन्टेन्ट पनि त चेन्ज हुनु पर्यो हो। त्यो युजर आइडी जस्तो कुराहरूलाई चाहिँ हामीले यसरी इनपुटमा राखेर हुन्छौँ। त्यो कुराले चाहिँ यदि कसैको लगइन चेन्ज भयो, लगइन डिटेल चेन्ज भयो, अरू कुनै ड्रास्टिक चेन्जेस आयो हाम्रो डेटामा भने चाहिँ हामीले त्यो फङ्सन्सहरू रन गर्न सक्छौँ त्यो इनपुटमा पास गरेको भेरिएबल अनुसार। अब युज इफेक्टमा चाहिँ हामी अहिले सिम्पली के गरौँ त भन्दा यहाँ एउटा यो पी ट्यागको जुन नेम भन्ने कुरा छ, नेमलाई हामी अर्कै सेट गरिदिउँ है त। अहिले चाहिँ इनिसियली माई नेम भन्ने कुरा आउँछ र बटन थिच्दा ब्रोडवे हुन्छ। हामी बिचमा चाहिँ एउटा फङ्सन युज गरेर के गरिदिउँ त भन्दा यो माई नेम भन्ने कुरालाई आफै चेन्ज गरिदिउँ। सो यो इफेक्ट भन्ने पार्टमा अहिले रिटर्नको पार्टलाई पनि छोडेँ, इनपुटको पार्टलाई पनि छोडेँ र यो इफेक्ट भन्ने पार्टमा चाहिँ हामीसँग एउटा फङ्सन हुनु पर्यो अर यहाँ केही एक्सप्रेसन हुनु पर्यो। युज इफेक्टलाई पनि युज स्टेट जस्तै इम्पोर्ट गर्नुपर्छ रियाक्टबाटै। सो यो इफेक्ट भन्ने पार्टमा ल मैले चेन्ज नेम भन्ने फङ्सन कल गरिदिएँ। यो पार्टिकुलर फङ्सनमा म त्यो नाम चेन्ज गर्ने कुरा लेख्छु है त। const change name set name चेन्ज भनेर राखौँ है त। यहाँबाट चाहिँ हामीले चेन्ज गर्न खोज्दैछौँ। अब यो युज इफेक्टको इफेक्ट पार्टमा भएको हुनाले चाहिँ मेरो यो कम्पोनेन्टको पाथ रन हुने बित्तिकै यो फङ्सन रन हुन्छ र चेन्ज नेम फङ्सनले के काम गर्छ त हाम्रो नामलाई चाहिँ माई नेमबाट चेन्ज गरेर चेन्ज भन्नेमा बनाइदिन्छ। सो आउटपुट के आउनु पर्यो, वेलकम टु द सेसन चेन्ज भनेर है त। मैले यसलाई रिफ्रेस गरेँ र क्लिक गर्दाखेरि ओके सो सर्च माई नेम सेट नेम सेट नेम चेन्ज ओके सर्टेन केही एरर आए जस्तो छ, एकचोटि चेक गरौँ है। चेन्ज नेममा सेट नेम चेन्ज्ड। ओके सो यहाँ नेमलाई पनि कन्सोल गरेर हेरेको है त के चेन्ज भएर आइरहेछ भनेर। कन्सोल डट लग नेम ल हेरौँ, माई नेम भन्ने कुरा पनि आइरहेछ, चेन्ज भन्ने कुरा पनि आइरहेछ है। र यो भेरिएबल यो नेम भन्ने कुरा चेन्ज हुँदाखेरि चाहिँ इफेक्ट आएको छैन। सो अघि हामीले आइडीमा देखाएर चेन्ज हुने भन्ने कुरा गरे जस्तै यो पार्टिकुलर नेम भन्ने कुरा पनि यो नेम चेन्ज हुँदाखेरि हाम्रो लेआउट रिरेन्डर हुनु पर्यो भन्नलाई मैले यहाँको नेममा पनि त्यो कुरा राख्नु पर्यो। सो ल युज इफेक्टको अघिको इनपुट्सको केसमा पनि नेम राखेँ र अब हेरौँ चेन्ज भन्ने कुरा देखिरहेछ हैन। यो भनेको मेरो नेम जतिचोटि चेन्ज हुन्छ त्यतिचोटि यो पार्टिकुलर पेज रिरेन्डर भइरहेछ है त। जस्तो अहिले हेरौँ माई नेम चेन्ज आयो, चेन्ज भनेर दुईचोटि कन्सोल लगायो। कुन लाइनमा भन्दा माई कम्पोनेन्टको लाइन नम्बर 20 बाट है त, लाइन नम्बर 20 भनेको यो पार्टको कन्सोल लगको पार्टमा। सो यो पार्टबाट रिटर्न आइसकेपछि चाहिँ यहाँ आइसकेपछि चाहिँ फेरि अर्कोचोटि नेम चेन्ज भयो हैन। सुरुमा चेन्ज भन्ने कुरा यहाँ रेन्डर भयो र यो पार्टिकुलर नेम कल भयो। यो इनपुट कल हुँदा फेरि यहाँ आयो र यो पार्टमा फेरि कन्सोल लग गऱ्यो। अब मैले यसलाई रिफ्रेस गर्दाखेरि हेरौँ ल माई नेम भन्ने कुरा फर्स्टमा आयो, किनभने फर्स्टमा चाहिँ स्टेट मात्र आयो र यो स्टेट यहाँ पुगेर नेम डिस्प्ले भयो है, लाइन नम्बर त्यही 24 बाटै। र त्यसपछि चेन्ज भन्ने कुरा चाहिँ दुईचोटि आयो। किन दुईचोटि आयो त भन्दा फर्स्ट टाइम चाहिँ युज इफेक्ट कल भएर नेम चेन्ज भयो र नेम चेन्ज भएपछि फेरि यो रिटर्नमा आयो र चेन्ज भन्ने कुरा दियो
र नेक्स्ट टाइम यहाँ नेम डिस्प्ले गर्यो, नेम डिस्प्ले गर्दाखेरि फेरि चेन्ज भन्ने कुरा डिस्प्ले भयो है। तर मैले नेक्स्ट जतिचोटि क्लिक गर्छु, हेरौँ है, यहाँ जतिचोटि क्लिक गर्छु इच टाइम मेरो यो चेन्ज नेमले फेरि चेन्ज भनेर बनाइदिन्छ है। किन त्यस्तो भइरहेछ त, यहाँ हेरौँ है त, क्लिक गरेर ब्रोडवे हुन्छ, ब्रोडवे हुने बित्तिकै चेन्ज भइहाल्छ, फेरि क्लिक गर्दा ब्रोडवे हुन्छ, ब्रोडवे हुने बित्तिकै चेन्ज भइहाल्छ। के भयो त भन्दा मैले यो सेट नेम भन्ने यहाँ लाउँदाखेरि चाहिँ चेन्ज गरेँ, मैले नेमलाई चेन्ज गरेँ, नेम चेन्ज गर्दाखेरि चाहिँ यो पार्टमा पुग्यो, फेरि हाम्रो युज इफेक्टको पार्टमा नेम चेन्ज हुँदाखेरि फेरि चेन्ज नेममा गयो र चेन्ज नेममा हामीले के गरिदिएको छौँ, सेट नेमलाई चेन्ज बनाइदिएको छौँ। सो अल्टिमेटली हाम्रो नेम चाहिँ क्लिक भएर चेन्ज भएर ब्रोडवे भयो, ब्रोडवे भएर फेरि चेन्ज नै भयो। यसरी युज इफेक्ट र युज स्टेटले काम गर्न सक्छौँ हामी। सो हामीलाई बेसिकली इनिसियली जे डेटा चाहिएको छ त्यो सबै डेटा युज इफेक्टमा हाल्न सक्छौँ र जे डेटा हामीलाई फेच गर्नुपर्ने छ अर हामीलाई कुनै स्टेट बनाएर त्यो चेन्ज हुँदाखेरि चाहिँ युआईमा चेन्जेस ल्याउनु पर्ने छ, त्यसलाई चाहिँ हामीले युज स्टेट बनाएर राख्न सक्छौँ। सो यस्तै गरी युज स्टेट, युज इफेक्ट जस्तै अरू 4वटा हुक्सहरू छन् रियाक्टको हैन, जुन पनि त्यस्तो धेरै युज त हुँदैन तर अल्टिमेटली धेरै जसो ठाउँहरुमा चाहिँ युज गरिरहेका हुन्छौँ हामी है फर द सर्टकटको प्रोसेसको लागि चाहिँ। अब त्यो केसेसहरुमा आउनेहरु भनेको युज रिफरेन्स भन्ने छ, एउटा युज रेफ भन्ने हुक है। त्यस्तै गरी युज हिस्ट्री छ, त्यसले चाहिँ हाम्रो हिस्ट्री भन्ने एउटा भ्यालुलाई, एउटा अब्जेक्टलाई चाहिँ पास गर्ने काम गर्छ। त्यस्तै गरी युज प्याराम्स भन्ने छ, हाम्रो युआरएल को प्यारामिटर्सहरु फेच गर्न हो। यसरी अरू प्रप्सहरु पनि छ जसले चाहिँ कम्पोनेन्टमा काम गर्नलाई चाहिँ रियाक्टमा सजिलो बनाइदिएको छ। ओके, सो अब अहिले हामीले एक्सटर्नल फाइलहरु कसरी एक्सपोर्ट गर्ने, कसरी उताबाट लिएर आउने भन्ने कुरा पनि हेर्यौं हैन। अब टाइपस्क्रिप्टको डिक्लेरेसनको कुरा चाहिँ हामी भोलिको पार्टमा हेरौँला है। रियाक्टको टाइपस्क्रिप्टको पार्टमा मक सर्भर क्रिएट गरेर सर्भरसँग कसरी काम गर्ने भन्ने कुरा। ल अब अर्को सेसनमा चाहिँ हामी यसमै एड गर्दियौं, क्रिएटिङ सर्भर साइड एप्लिकेसन एउटा बनाइहाल्छौं एक्सप्रेस.js मा। NoSQL को डेटाबेसको इन्ट्रोडक्सन गर्छौं अनि मंगूज भन्ने ओडीएम है, त्यो ओडीएम ले चाहिँ अब हाम्रो एक्सप्रेससँग कनेक्ट गरेर कसरी काम गर्छ, कसरी चाहिँ त्यसले देखाइराछ भन्ने कुरा मंगूज युज गरेर हेर्छौं र रेस्ट एपीआई एक्सप्रेस र मंगूजमा कसरी युज गरिन्छ भन्ने कुरा थाहा हुन्छ है। रेस्ट एपीआई भनेको के हो भन्ने कुरा पनि इन्ट्रोडक्सन गर्छौं र यो सँगसँगै हामीले टाइपस्क्रिप्ट भन्ने कुरा पनि। सो ल अब आजको सेसन यति नै गरौँ।